শুরু করা হয় আবার ল্যাপটপ হয়ে म्याग्नेट यो मेसिनको सबभन्दा पहिलो टपिक भनेको चाहिँ हाम्रो म्याग्नेटिक सर्किट एन्ड इन्डक्सन भनेर छ है त ल अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ नेचरमा पाइने म्याग्नेट एउटा भनेको के त नेचुरल म्याग्नेट भयो होइन पर्मानेन्ट म्याग्नेट अर्को चाहिँ हामीले के गर्न सक्छौँ त अरू फेरो म्याग्नेटिक मेटेरियललाई चाहिँ नेचुरल म्याग्नेट जस्तो बिहेभ गर्ने गरी गराउने गरी चाहिँ हामीले डिफ्रेन्ट सर्किट एरेन्जमेन्ट गर्न सक्छौँ है त्यस्तोलाई हामीले के भन्छौँ इलेक्ट्रो म्याग्नेट भन्छौँ है त ठिक छ नि अब यो इलेक्ट्रो म्याग्नेट भनेको चाहिँ हाम्रो यो इलेक्ट्रिक मसिनरीहरू अनि इलेक्ट्रो मेकानिकल डिभाइस अनि जस्तै ट्रान्सफर्मर यिनीहरूको लागि चाहिँ यिनीहरूको लागि नभई नहुने इसेन्सियल इलिमेन्ट हो है त इलेक्ट्रो म्याग्नेटिक सिस्टम। अब इलेक्ट्रो म्याग्नेटिक सिस्टमको मेन रोल चाहिँ के हो भन्दाखेरि यो इलेक्ट्रो म्याग्नेटिक फिल्डको चाहिँ के त इस्टाब्लिस र कन्ट्रोल गर्ने काम चाहिँ के हो त मेन इलेक्ट्रो म्याग्नेटिक सिस्टमको मेन रोल हुन्छ है त ठिक छ। अब हाम्रो यो सानो सानो भनेको फ्र्याक्सनल हर्स पावर फ्र्याक्सनल हर्स पावरको मोटरदेखि लिएर ठुल्ठुला इन्डस्ट्रीमा युज हुने थाउजन्ड अफ किलोवाटको मोटरहरू त्यस्तै गरी हाम्रो मोडर्न पावर स्टेसनमा युज हुने हन्ड्रेड्स अफ मेगावाटको जेनेरेटर सबैले चाहिँ के गर्छ त अनि ट्रान्सफर्मरले चाहिँ लास्ट ट्रान्सफर्मरले पनि हाम्रो के गर्छ इनर्जी कन्भर्जन र ट्रान्सफर गर्नको लागि चाहिँ म्याग्नेटिक फिल्डको मिडियमलाई युज गर्छ है। त्यही भएर चाहिँ हामीले यो सबै डिभाइसहरूको बारेमा जान्नको लागि चाहिँ के गर्नु पऱ्यो यो म्याग्नेटिक सर्किट र इलेक्ट्रिक सर्किटको स्टडी चाहिँ हामीलाई इसेन्सियल हुन्छ है। तिनीहरू बिचको दुईवटा बिचको इन्टरेक्सनको स्टडी पनि इसेन्सियल हुन्छ। अब म्याग्नेटिक सर्किट भनेको के हो त्यो जाउँ। म्याग्नेटिक सर्किट भनेको चाहिँ म्याग्नेटिक फ्लक्सको जुन म्याग्नेटिक फ्लक्सले जुन फलो गर्ने पाथ छ त्यसलाई हामीले चाहिँ के भन्न सक्छौँ म्याग्नेटिक सर्किट भन्छौँ है। अब यतापट्टि यो फिगरमा हेरौँ यहाँ चाहिँ के छ त डिफ्रेन्ट सेपको चाहिँ रेगुलर जियोमेट्रिकल सेप भएको यो छ फेरो म्याग्नेटिक मेटेरियल छ। अब यो फेरो म्याग्नेटिक यो मेटेरियललाई हामीले के भन्छौँ त यति पार्टलाई मात्रै कोर भन्छौँ है ठिक छ नि रेगुलर जियोमेट्रिकल सेपलाई कोर भन्छौँ। अब यसको वरिपरि हामीले कुनै एउटा आर्ममा चाहिँ वायर वाउन्ड गरेछ है वायर वाउन्ड गरेछौँ त्यो वाउन्ड गरेको वायरलाई चाहिँ हामीले के भन्छौँ त एक्साइटिङ कोइल भन्छौँ है ठिक छ। इन्सुलेटेड भनेको यो कोर र यसको बिचमा यो वायरको बिचमा चाहिँ के हुँदैन त त्यसको बिचमा इलेक्ट्रिकल कन्ट्याक्ट हुँदैन भनेको इलेक्ट्रिकली दुइटालाई इन्सुलेट गरिएको हुन्छ है ठिक छ। भनेपछि यसलाई एक्साइटिङ कोइल भन्यो यसलाई चाहिँ के भन्यो त कोर भनियो अनि एक्साइटिङ कोइलमा चाहिँ हामीले करेन्ट फ्लो गरायो भनेदेखि चाहिँ कुनै पार्टिकुलर डिरेक्सनमा के हुन्छ त यो कोरमा चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड इस्टाब्लिस हुन्छ है म्याग्नेटिक फ्लक्स कोरको भित्र इस्टाब्लिस हुन्छ है ठिक छ। यस्तो खालको सर्किटलाई हामीले के भन्छौँ त म्याग्नेटिक सर्किट भन्छौँ है। अब म्याग्नेटिक सर्किटको डिटेल क्यालकुलेसनमा जानुभन्दा पहिला चाहिँ हामीले बेसिक म्याग्नेटिजमको बेसिक कुराहरू चाहिँ थाहा पाइराखौँ है। अब बेसिक कुरा यति दुईवटा कुरा थाहा पाइपुग्छ हामीलाई चाहिँ। अब म्याग्नेटिक फ्लक्स भनेको सबैलाई थाहा छ त्यो भनेको के त कुनै पनि म्याग्नेटको वरिपरि हामीले एक्सपिरियन्स गर्न सक्ने लाइन अफ फोर्सेसहरूलाई हामी के भन्छौँ म्याग्नेटिक फ्लक्स भन्छौँ। अब एक्चुअली यो ह्यान्स क्रिस्चियन वेस्टर्टले चाहिँ कुनै बेला एउटा कुरा के डिस्कभर गरे भन्दाखेरि हाम्रो कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई चाहिँ के गर्छ त म्याग्नेटिक फिल्डले इन्सर्कल गर्छ अनि त्यो म्याग्नेटिक फिल्डको चाहिँ डिरेक्सन कता हुन्छ त हाम्रो कन्डक्टरको चाहिँ पर्पेन्डिकुलर प्लेनमा हुन्छ है म्याग्नेटिक फिल्डको डिरेक्सन ठिक छ। त्यसमा लाइ गर्छ यो। अब यसमा लाइ गर्ने भइसके पछाडि यसको एक्चुअल डिरेक्सन कतापट्टि हुन्छ त करेन्ट कता फ्लो हुँदाखेरि म्याग्नेटिक फिल्ड चाहिँ कतातिर ओरिएन्ट भएको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो राइट ह्यान्ड रुलले दिन्छ है ठिक छ नि। राइट ह्यान्ड रुलले के भन्छ भन्दाखेरि यो एउटा फिगर हेरौँ यहाँ यो फिगर हेर्दाखेरि चाहिँ के देखाएको छ यो फिगरमा हामीसँग एउटा कुनै पार्टिकुलर कन्डक्टर छ कन्डक्टरको थ्रु चाहिँ आई एमाउन्ट अफ करेन्ट फ्लो भएको छ अपवर्ड डिरेक्सनमा है। अब यसलाई चाहिँ हामीले के गर्छौँ राइट ह्यान्डले चाहिँ ग्र्याब गर्छौँ क्या राइट ह्यान्डले ग्र्याब गर्दाखेरि यो थम्बको टिप छ थम्बको टिपले चाहिँ जहिले पनि के देखाउनु पर्यो त करेन्टको डिरेक्सन देखाउनु पर्यो ठिक छ। करेन्टको डिरेक्सन देखाउँदाखेरि अनि हाम्रो यो कर्ल भएको फिङ्गरले जुन डिरेक्सन देखाउँछ त्यो डिरेक्सन चाहिँ के हुन्छ त त्यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड चाहिँ एक्जिस्ट हुन्छ है करेन्ट क्यारिङ कन्डक्टरको सराउन्डिङमा ठिक छ। अब यो चाहिँ के भयो सिङ्गल कन्डक्टरको केस भयो है। अब यस्तै कन्डक्टरहरूलाई चाहिँ सोलेनोइड बनायो भने सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड कस्तो हुन्छ यहाँ हेरौँ। अब हामीसँग के छ यहाँ सोलेनोइड छ सोलेनोइडभित्र चाहिँ हामीले के राखेको छौँ एउटा फेरो म्याग्नेटिक कोर राखेको छौँ क्या है
ठिक छ। अब यो कोरमा नि के हुन्छ त म्याग्नेटिक फ्लक्स इस्टाब्लिस हुन्छ, त्यो कुन डिरेक्सनमा हुन्छ भन्ने कुरा चाहिँ के गरौँ त, हामीले चाहिँ यो कोइललाई चाहिँ हामीले यसरी यहाँ चाहिँ कन्डक्टरलाई ग्राब गरेर जसरी हातले ग्राब गऱ्यौँ राइट ह्यान्डले, त्यो ग्राब गर्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो कोइलको थ्रु फ्लो हुने करेन्टको डिरेक्सन चाहिँ हाम्रो फिङ्गर टिपले देखाउनु पऱ्यो क्या है। अब यहाँ हेर्दाखेरि के छ, करेन्ट यो बाटोबाट गएको छ, त्यस पछाडि यो माथिको यो मुनिबाट गएर यताबाट आएको छ नि होइन, भनेको माथिको हरेक पाथमा चाहिँ करेन्ट यो डिरेक्सनमा गएको छ नि, हरेक पाथमा करेन्ट यो डिरेक्सनमा गएको छ है, यता जाने यता जाँदा यता गएको छ। अब यता गएको भनेको हामीले यसलाई चाहिँ यो एरेन्जमेन्टलाई हामीले राइट ह्यान्डले चाहिँ यस्तै गरी आफूतिर फर्काएर समाउँदाखेरि चाहिँ के देखाउने भयो त, यो फिङ्गर टिपहरूले चाहिँ करेन्टको डिरेक्सन देखाउने भयो, अनि त्यहाँबाट थम्बले चाहिँ के भन्ने भयो त म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउने भयो। ठिक छ। अब यो कुनै पनि इलेक्ट्रोम्याग्नेटको चाहिँ नर्थ पोल साउथ पोल कुन हो भनेर छुट्याउनुको लागि चाहिँ जहाँबाट चाहिँ अब हामीले यो थम्बले देखाएको डिरेक्सनमा भएको जुन पार्ट छ त्यसलाई हामीले नर्थ पोल है, अनि अर्को त्यसको अपोजिट पार्टलाई चाहिँ साउथ पोल भनेर भन्न सकिन्छ है त। अब म्याग्नेट पर्मानेन्ट म्याग्नेटको पनि के हुन्छ, नर्थ पोलदेखि फ्लक्स चाहिँ आउट भइरहेको हुन्छ है, फ्लक्स लाइनहरू नर्थ पोलबाट आउट हुन्छ साउथ पोलबाट इन हुन्छ नि होइन, त्यही भएर यसरी हामीले पत्ता लगाउन सक्यो है। कन्डक्टरलाई यसरी गऱ्यो, कोइललाई चाहिँ यसरी गर्नु पऱ्यो। अब यसलाई चाहिँ अझै क्लियरली हेर्नु पऱ्यो भने यहाँ देखाइएको छ है त, यहाँ देखाउँछ कि यहाँ पनि के गरेको छ त, यो होल एरेन्जमेन्टलाई हामीले राइट ह्यान्डले ग्राब गरेका छौँ, ग्राब गर्दाखेरि चाहिँ जहिले पनि के हुनु पऱ्यो त, यो फिङ्गर टिपहरू जुन कर्ल हुने फिङ्गर टिपहरू छ फिङ्गर टिपले चाहिँ करेन्टको डिरेक्सन देखाएको हुनुपर्छ क्या है। यहाँ पनि के छ, करेन्ट यतापट्टि गएको छ, फिङ्गर टिपले नि यतापट्टि देखाएको छ, भनेपछि हामीले यो बेलामा चाहिँ हामीले थम्बले देखाएको डिरेक्सन भनेको चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ है। ठिक छ। अब यो सबै कुरा चाहिँ यो कुनै पनि म्याग्नेटिक सर्किटमा फ्लक्सको डिरेक्सन कतापट्टि हुन्छ भनेर थाहा पाउनलाई हामीले रिपिटेडली पछिसम्म चाहिँ युज गरिराख्छौँ, त्यही भएर यो चाहिँ यसमा चाहिँ तिमीहरू सबैजना प्रो हुनु पऱ्यो है यो युज गर्नेमा। अब यहाँ हेरौँ, एउटा सिङ्गल कोइल छ, यो यसमा चाहिँ सोलेनोइड मात्रै भयो। अब सोलेनोइडमा चाहिँ के छ त, यहाँ यो करेन्ट चाहिँ यो डिरेक्सनमा फ्लो भएको छ क्या है, यो डिरेक्सनमा, यो भनेको चाहिँ हाम्रो प्लेनभन्दा बाहिरपट्टि छ क्या, हाम्रो जुन यो देखिराखेका छौँ होइन, यो स्क्रिनको प्लेनभन्दा बाहिरपट्टि आएको छ पछाडिबाट, त्यो आउँदाखेरि चाहिँ करेन्ट पनि यसरी फ्लो हुँदाखेरि अब हामीले के गर्छौँ त, यसलाई ग्राब गर्दाखेरि चाहिँ हाम्रो राइट ह्यान्डलाई चाहिँ आफूतिर फर्काएर यसलाई पछाडिबाट समाउँछौँ क्या है। ठिक छ। त्यो समाउँदाखेरि के हुने भयो, करेन्टको समाउँदाखेरि हाम्रो फिङ्गर टिपले चाहिँ के दिने भयो, यसको डिरेक्सन देखाउने भयो है, करेन्टको डिरेक्सन, अनि थम्ब चाहिँ कतापट्टि इरेक्ट भएको हुन्छ, त्यसरी समाउँदाखेरि यतापट्टि इरेक्ट भएको हुन्छ नि होइन, यो डिरेक्सनमा, भनेपछि यो डिरेक्सनबाट चाहिँ करेन्ट हाम्रो फ्लक्स चाहिँ बाहिर गइरहेको हुन्छ, भनेपछि यो डिरेक्सन यतापट्टि चाहिँ के हो त, यो नर्थ पोल भयो, यतापट्टि साउथ पोल भयो है। ठिक छ। अब त्यस्तै गरी ठ्याक्कै यसको रिभर्स गर्दाखेरि यहाँ हेरौँ, यहाँ पनि अब यो फिगरको सेन्स भन्दा यसमा चाहिँ रिभर्स सेन्स छ क्या है। ठिक छ। भनेको यतापट्टि यो फिगरमा चाहिँ यतापट्टि नर्थ पोल छ, यतापट्टि साउथ पोल छ। अब यो फिगरमा एकचोटि हेरौँ, यो फिगरमा पनि हामीसँग सोलेनोइड छ, सोलेनोइडमा चाहिँ सोलेनोइडको अक्रसमा हाम्रो एउटा भोल्टेज सोर्स जोडिएको छ डाइरेक्ट करेन्टको, भनेपछि करेन्ट यतापट्टि फ्लो हुन्छ नि होइन, करेन्ट यतापट्टि फ्लो हुँदाखेरि यहाँ आइपुग्दाखेरि करेन्ट चाहिँ के हुन्छ, त्यसरी आउँदाखेरि यो चाहिँ यो भित्रबाट पछाडिबाट चाहिँ बाहिर आएको छ क्या है, हाम्रो स्क्रिनको प्लेनभन्दा बाहिर आएको छ, भनेपछि यसलाई पनि के गर्नु पऱ्यो, हामीले चाहिँ करेन्ट चाहिँ यसरी तल फ्लो भएको छ भनिसके सकेपछि करेन्टको डिरेक्सनमा हाम्रो फिङ्गर टिप हुने गरी हामीलाई यसलाई ग्राब गर्नु पऱ्यो एकचोटि। ठिक छ। त्यो ग्राब गर्दाखेरि पछाडिबाट ग्राब गर्दाखेरि भनेको हामीले चाहिँ आफ्नो हात चाहिँ आफूतिर फर्काएर यसलाई पछाडिबाट ग्राब गर्दाखेरि राइट ह्यान्डलाई ग्राब गर्दाखेरि चाहिँ हरेक फिङ्गर टिपले चाहिँ यो डिरेक्सनमा देखाउने भयो। ठिक छ। त्यसपछि हाम्रो थम्ब चाहिँ कता हुन्छ त, यतापट्टि हुन्छ, यतापट्टि हुने भइसके पछाडि हाम्रो फ्लक्सको डिरेक्सन पनि यतैपट्टि हुने भयो। ठिक छ। राइट ह्यान्ड रुलले भन्न खोजेको कुरा बुझ्नु पऱ्यो अरे यसरी नै। अब हामीले के गर्यौँ, यो चाहिँ वेबसाइटले पत्ता लगाए, फिल्ड वरिपरि फिल्ड हुन्छ, अनि डिरेक्सन पनि थाहा पायो कुन डिरेक्सनमा, अनि त्यो फिल्डको म्याग्नेच्युड चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ त, यो बायट एन्ड सेवर्ट ल युज गरेर थाहा पाउँछ है। यहाँहरू यसरी कुनै पनि कन्डक्टरले चाहिँ करेन्ट क्यारी गरेको छ, त्यसको वरिपरि म्याग्नेटिक फिल्ड इस्टाब्लिस हुन्छ, अनि त्यो फिल्डको स्ट्रेन्थ अब हाम्रो कन्डक्टरको कुनै एउटा पोर्सनदेखि अब त्यसको वरिपरिको स्पेस कुनै यो पार्टसम्म, यो पार्टमा चाहिँ यो आर डिस्टेन्सको पार्ट आर डिस्टेन्सको यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ के दिने भयो, बायट एन्ड सेवर्ट लले दिने भयो। अब बायट एन्ड सेवर्ट लको फन्डामेन्टल इक्वेसन यो भइहाल्यो होइन। ठिक छ। यहाँ अपियर हुने भनेको डेल्टा बी
जो डेल्टा डिएल पोर्सन अफ कन्डक्टरले गर्दाखेरि यहाँ अपियर हुने फिल्ड चाहिँ डिबी भयो। त्यो डिबीको भ्यालु निकाल्दाखेरि के गर्छौँ हामीले, यसको थ्रु फ्लो हुने करेन्ट, अनि त्यस पछाडि अनि यो सेक्सनको यो चाहिँ इन्क्रिमेन्टल सेक्सनको चाहिँ भेक्टर फर्म र हाम्रो यो पोइन्टको यहाँदेखि यहाँसम्म हेर्दाखेरिको पोजिसन भेक्टर, त्यो दुइटाको चाहिँ के छ क्रस मल्टिप्लिकेसनलाई हामीले त्यो दुइटा बिचको यो इलेमेन्टल इन्क्रिमेन्टल लेन्थ र हाम्रो म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने जुन पोइन्ट छ त्यो पोइन्ट बिचको डिस्टेन्सको स्क्वायरले डिभाइड गर्छ नि, होइन? त्यो आएको छ नि यहाँ है, के आइडियल साइन थिटा हो नि, होइन? आई साइन थिटा भनेको यसले दिने भयो, अनि आर स्क्वायर डिस्टेन्सको स्क्वायर। अब त्यसले चाहिँ हाम्रो के दिने भयो, बाय ट्रान्सफर लबाट हामीले यसको म्याग्नेट्युड निकाल्न सक्ने भयो, कुनै पनि कन्डक्टरको वरिपरि भएको कन्डक्टरको वरिपरि अपियर हुने फिल्डको म्याग्नेट्युड। अब यसलाई चाहिँ यो हिसाब गर्दाखेरि है, यो बाय ट्रान्सफर ल युज गर्दाखेरि चाहिँ हाम्रो क्यालकुलेसन कम्प्लेक्सिटी धेरै हुन्छ है। त्यही भएर चाहिँ हामीले म्याग्नेटिक सर्किट चाहिँ लगभग म्याग्नेटिक सर्किटमा चाहिँ हाम्रो यो कन्डक्टरहरूको जियोमेट्री चाहिँ सिम्पल टाइपको हुन्छ क्या है। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, अब सिम्पल टाइपको जियोमेट्रीमा चाहिँ हामीले यो बायो ट्रान्सफर्मर ल युज गर्नुभन्दा पनि एमपिएस ल युज गर्दाखेरि चाहिँ हाम्रो त्यसले रिजल्ट चाहिँ फास्ट दिन्छ क्या है, क्विक दिन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ म्याग्नेटिक सर्किटको प्रब्लमहरूमा चाहिँ एमपिएस ल युज गरेर चाहिँ एउटा सर्टेन फर्मुला डिराइभ गर्छौँ, अनि त्यो फर्मुला चाहिँ के हुन्छ त हाम्रो म्याग्नेटिक सर्किट चाहिँ कुनै पार्टिकुलर सर्टेन जियोमेट्रीको हुन्छ, फिक्स जियोमेट्रीको। त्यही भएर चाहिँ हामीले त्यो फिक्स जियोमेट्रीमा यहाँबाट एमपिएस लबाट डिराइभ गरेको सबै फर्मु जुनसुकै फर्मुला छ निकाल्ने एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ हामीले डाइरेक्ट युज गर्न सक्छौँ है। ठिक छ, त्यो कुरो भयो। अब एमपिएस सर्किट ल भनेको के हो बुझ्नु पऱ्यो है। ठिक छ नि, अब एच भनेको म्याग्नेटिक फिल्डलाई चाहिँ क्यारेक्टराइज गर्ने दुईवटा क्वान्टिटी, एउटा भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, एउटा भनेको फ्लक्स डेन्सिटी। फ्लक्स डेन्सिटी भनेको के हो त, कुनै पनि प्लेनमा पर्पेन्डिकुलरली त्यसको पर युनिट एरियामा चाहिँ अपियर हुने फ्लक्सको एमाउन्ट भनेको के हो त म्याग्नेटिक फ्लक्स डेन्सिटी। अनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको म्याग्नेट कुनै पनि म्याग्नेटिक मेटेरियल म्याग्नेटको वरिपरि चाहिँ हामीले युनिट नर्थ पोलले एक्सपिरियन्स गर्ने फोर्स भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो नि, होइन? त्यही डेफिनेसन पढायो। अब एम्पियर सर्कुलर लबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब हामीसँग कुनै पनि एउटा कन्डक्टर छ है, कन्डक्टरको थ्रु चाहिँ आई करेन्ट फ्लो भएको छ, अब त्यसको वरिपरि सर्टेन एउटा कुनै पाथमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको इन्ट्रिगल गर्दाखेरि त्यो इन्ट्री क्लोज लुप इन्ट्रिगल भनेको यो इन्टायर पाथमा लाइन इन्ट्रिगल गर्दाखेरि आउने आउने भ्यालु भनेको चाहिँ यो पाथले इन्क्लोज गरेको करेन्टको भ्यालुसँग इक्वल हुन्छ भनेर भनेको छ है। ठिक छ, आर्बिट्ररी क्लोज पाथ भनेको जुन चाहिँ क्लोज पाथ के, अहिले चाहिँ हामीले सर्कुलर यहाँ एज्युम गरेको छ, यहाँ सजिलो निकाल्न सकिन्छ है। ठिक छ, एमपिएस लको चाहिँ मेन स्टेटमेन्ट भनेको यो भयो। अब यो केसमा के छ, कन्डक्टर करेन्ट यो पाथ चाहिँ इन्क्लोज गरेको करेन्ट एउटा मात्रै छ। अब यहाँ हेरौँ यो केसमा यो पाथभित्र के छ करेन्ट, यो चाहिँ करेन्ट आउटवार्ड यो इनवार्ड भनिसकेपछि यो पाथले इन्क्लोज गरेको टोटल करेन्टसँग चाहिँ हाम्रो यो पाथको अलगमा हामीले यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई इन्टिग्रेसन गर्दाखेरि आउने जुन भ्यालु छ त्यो भ्यालुसँग इक्वल हुन्छ भनेको छ नि, होइन? यसको त्यो भ्यालु चाहिँ यो पाथले इन्क्लोज गरेको टोटल करेन्टसँग इक्वल हुन्छ भनेको छ। टोटल करेन्ट भनेको के हो त, यहाँबाट बाहिर आउने करेन्ट, यहाँबाट बाहिर गएको छ, यहाँ भित्र गएको छ, यहाँबाट पनि भित्र गएको छ भनिसकेपछि यो तिनटैको समेसन भनेको के हो त, यो पाथले इन्क्लोज गरेको करेन्ट हो नि भनिसकेपछि सकेपछि समेसन आई यहाँबाट हुने भयो, होइन? ठिक छ, यो चाहिँ एम्पियर सर्किटल लको चाहिँ थोरै रिभिजन जस्तो भयो। अब यसैलाई चाहिँ हामीले के गर्छौँ त म्याग्नेटिक सर्किटको क्यालकुलेसन गर्नको लागि युज गर्छौँ। अब हरेक चोटि हामीले इन्टिग्रेसनको भ्यालु निकाल राख्नु परेन, अनि फिक्स टाइपको जियोमेट्री फिक्स टाइपको कोरको लागि हामीले यसको भ्यालु निकाल्छौँ, अनि त्यही भ्यालुहरू चाहिँ त्यही भ्यालु चाहिँ जति पनि म्याग्नेटिक सर्किट छ त्यसमा चाहिँ भ्यालिड हुन्छ है। ठिक छ, ल अब ओम्स ल फर म्याग्नेटिक सर्किट भनेर हेरौँ है त, अब त्योमा अघि भनेको कुराहरू चाहिँ यहाँ युज हुन्छ है। अब हामीसँग एउटा कुनै एउटा रेक्ट्याङ्गुलर अथवा स्क्वायर के भन्न मिल्छ भनौँ होइन, त्यो टाइपको चाहिँ त्यो खालको हामीसँग म्याग्नेटिक फेरो म्याग्नेटिक मटेरियल हामीले कन्सिडर गरौँ है, यो खालको है यसलाई, यसको फ्रन्ट फेसको चाहिँ यसको फ्रन्ट भ्यू चाहिँ यस्तो देखिन्छ होइन। अब यसको कुनै एउटा आर्ममा चाहिँ एन टर्न अफ कोइल चाहिँ वाउन्ड गरेको छ भन्ने एज्युम गरौँ। ठिक छ, अनि यो कोइलको थ्रु चाहिँ के छ त फ्लक्स हाम्रो चाहिँ आई करेन्ट पास गराएको छौँ है, कन्स्ट्यान्ट करेन्ट भनेको डाइरेक्ट करेन्ट पास गराएको छौँ। त्यो गराइसके पछाडि यो कोइलले गर्दा जुन फ्लक्स प्रड्युस हुन्छ त्यो फ्लक्स चाहिँ के हुन्छ त यहाँ कम्प्लिटली यो कोरभित्र कन्फाइन हुन्छ भन्ने एज्युम गरौँ।
ठिक छ, यो कोइल जहाँ सुकै राख्दाखेरि पनि भनेको जुन चाहिँको स्पेसमा राख्दा त्यसको वरिपरि फ्लक्स प्रड्युस हुने भयो। अब यसलाई चाहिँ हामीले अहिले के गर्यौँ त फेरो म्याग्नेटिक कोरको एउटा आर्ममा राख्यौँ, भनिसकेपछि फेरो हामीले चाहिँ के एजम गर्न सक्छौँ भन्दाखेरि सेफली के एजम गर्न सक्छौँ त यसले यो कोइलले प्रड्युस गरेको फ्लक्स चाहिँ कम्प्लिटली यसमा हाम्रो यो कोरमा चाहिँ कम्प्लिटली भन्दा नि मेजर पार्ट अफ फ्लक्स चाहिँ यो कोरमा कन्फाइन भएको छ भन्ने एजम गर्न सक्छौँ है। ठिक छ, अब यो बिचको यो पाथ छ, अब हामीले चाहिँ यसको लागि क्यालकुलेसन गर्दा जहिले पनि यो पाथ चाहिँ फ्लक्स चाहिँ यसको थ्रु आउट द क्रस सेक्सन चाहिँ डिस्ट्रिब्युट भएर यसमा यसको अक्रसमा इस्टाब्लिस हुन्छ नि होइन, यो कोरको यसलाई के भनौँ कोरको भोल्युमभरि चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ। अब हामीले चाहिँ यो बाहिरको पाथ लिँदाखेरि चाहिँ के हुने भयो, फेरि फ्लक्सको एमाउन्ट फ्लक्सको पाथ लामो हुने भयो, यो यो भित्र लिँदाखेरि फ्लक्सको एमाउन्ट चाहिँ के हुन्छ पाथको एमाउन्ट पाथको लेन्थ सानो हुन्छ। त्यही भएर चाहिँ यो दुईवटा पाथको चाहिँ मेन पाथ भनेको यो पाथ हो नि, बिचको पाथ हो नि होइन। त्यही भएर चाहिँ हामीले फ्लक्स क्यालकुलेसन गर्दाखेरि अथवा म्याग्नेटिक सर्किटको क्यालकुलेसन गर्दा जहिले पनि यो बिचको मेन पाथलाई लिन्छौँ है। ठिक छ, यो सम्झ्यौँ, यो फिगर सम्झ्यौँ अनि यो मेन पाथ भनेर सम्झ्यौँ। अब हामीले के गर्यौँ त अब चाहिँ एमपिएस ल लगाउनको लागि चाहिँ यो अघि यो अघि भने जस्तो आर्बिट्ररी क्लोज पाथ भनेको यो मेन पाथलाई चाहिँ यसको एउटा कुनै आर्बिट्ररी क्लोज पाथ छ भनेर एज्युम गरौँ है त। अब यो पाथले चाहिँ यो क्लोज पाथले चाहिँ इन्क्लोज गरेको करेन्टको एमाउन्ट कति हुन्छ हेरौँ। यहाँ भनेको यहाँबाट जाने करेन्ट भनेको आई भयो होइन, ठिक छ, फेरि यहाँबाट जाने भित्र जाने करेन्ट भनेको आई भयो। अब भनेपछि यो टर्न कतिवटा छन्, यहाँ एनवटा टर्न छन्, भनिसकेपछि यो पाथले चाहिँ इन्क्लोज गर्ने करेन्टको एमाउन्ट कति हुने भयो, एन इन्टु आई हुने भयो है। ठिक छ, सबैबाट के छ आई करेन्ट गएको छ अनि त्यस पछाडि नम्बर अफ टर्न एन छ भनेपछि एन इन्टु आई हुने भयो। अब एमपिएस ल युज गर्दाखेरि एमपिएस ल अब आई इन्क्लोज बराबर के भन्नुभयो त आई इन्क्लोज इक्वल टु इन्टिग्रेसन एच एच डिएल यो दुइटाको चाहिँ स्केलर प्रोडक्टको इन्टिग्रेसन है, लाइन इन्टिग्रेसन एमपिएस ल। अब यो के छ त एन भनेको के हो नम्बर अफ टर्न कोइल टर्न भयो अनि आई भनेको चाहिँ के भयो त करेन्ट इन एम्पियर्स भयो। अब दुईवटाको प्रोडक्ट जुन छ यो प्रोडक्टले चाहिँ प्रोडक्टको युनिट के हुन्छ त एम्पियर टर्न हुन्छ है होइन। अब यो चाहिँ यहाँ म्याग्नेटिक फ्लक्स इस्टाब्लिस भएको यो एनआईको कारणले गर्दा हो नि होइन, म्याग्नेटिक फ्लक्स इस्टाब्लिस गर्ने एजेन्ट भनेको यो हो। त्यही भएर यो क्वान्टिटीलाई हामीले एउटा नाम दिएका छौँ त्यो नाम भनेको चाहिँ म्याग्नेटोमोटिभ फोर्स जस्तै है त। ठिक छ, म्याग्नेटो मोटिभ फोर्स जसलाई सर्टकटमा हामीले एमएनएफ भन्छौँ है। जस्तै हाम्रो रेजिस्टरको अक्रसमा करेन्ट इस्टाब्लिस गराउने जुन एजेन्ट छ त्यसलाई हामीले के भन्छौँ इएमएफ भन्छौँ। ठिक छ नि, त्यस्तै गरी यो म्याग्नेटिक सर्किट म्याग्नेटिक कोरको थ्रु चाहिँ फ्लक्स इस्टाब्लिस गराउने जुन एजेन्ट छ त्यसलाई हामीले म्याग्नेटो मोटिभ फोर्स भन्छौँ। यो सम्झ्यौँ है, ठिक छ, एनालगस टु इलेक्ट्रोमोटिभ फोर्स विच इस्टाब्लिस करेन्ट इन इलेक्ट्रिक सर्किट भनेर छ है त। ठिक छ नि, अब यसले यसले गर्दा के गर्छ त अब यहाँ के हुन्छ त यो अर्को यहाँ क्वान्टिटी आउँछ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्छ होइन। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले गर्दाखेरि चाहिँ के हुन्छ त यो पाथको हरेक पोइन्टमा चाहिँ फ्लक्स डेन्सिटी इस्टाब्लिस हुन्छ है। ठिक छ नि, हामीले यसले चाहिँ म्याग्नेटिक स्ट्रेन्थ प्रोभाइड गरिसके पछाडि क्या म्याग्नेटिक फिल्ड स्ट्रेन्थ प्रोभाइड गरिसके पछाडि यसको यो पाथ अथवा यो पाथको हरेक पोइन्टमा बी चाहिँ सेटअप हुन्छ यो म्याग्नेटिक फ्लक्स डेन्सिटी। अब म्याग्नेटिक फ्लक्स डेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रिलेसन चाहिँ यहाँ देखाइएको छ है त। यो रिलेसन भनेको सबैले थाहा पाएको रिलेसन हो। अब बी इक्वल टु म्यु एच हुने भयो, म्यु भनेको चाहिँ के हुन्छ यो मटेरियलको लागि चाहिँ यो म्यु भनेको एब्सोल्युट पर्मेबिलिटी हो म्यु, अनि यो म्युको भ्यालु चाहिँ कुनै पनि फेरो म्याग्नेटिक मटेरियल अथवा जुनसुकै मटेरियलको लागि चाहिँ के हुन्छ त म्यु नट इन्टु म्युआर हुने भयो है। म्यु भनेको पर्मेबिलिटी अफ फ्री स्पेस, यो भनेको चाहिँ रिलेटिभ पर्मेबिलिटी है। त्यस्तै गरी एयर पाथमा हाम्रो फ्लक्स चाहिँ एयरमा छ भनेदेखि चाहिँ यसको एयरमा चाहिँ हाम्रो बी र एचको रिलेसन चाहिँ बी म्यु नट एच हुन्छ है। ठिक छ, यो रिलेसन हुने भयो। अब त्यसमा चाहिँ हाम्रो बीको युनिट भनेको वेबर पर मिटर स्क्वायर भयो अनि त्यहाँबाट म्यु नट भनेको फ्री स्पेसको पर्मेबिलिटी, त्यस पछाडि यसको युनिट यसको चाहिँ भ्यालु चाहिँ यो हुन्छ, यो सम्झिराख्नुपर्छ है। यो भ्यालु सम्झिराखौँ, यो 4π × 10⁻⁷ हेनरी पर मिटर यसको युनिट है त। अब पर्मेबिलिटी यो भनेको चाहिँ कुनै मटेरियल मिडियमको पर्मेबिलिटी है। अब यो चाहिँ फरक हुन्छ है त, मेटेरियल मिडियमको पर्मेबिलिटी चाहिँ फ्री स्पेसको पर्मेबिलिटी भन्दा फरक हुन्छ।
अब हामीले चाहिँ यो इलेक्ट्रिक सर्किटमा भनेको इलेक्ट्रिक मसिनरीमा चाहिँ युज गर्ने भनेको मटेरियल भनेको चाहिँ फेरो म्याग्नेटिक मटेरियल हो। अब फेरो म्याग्नेटिक मटेरियलको म्यू आर चाहिँ के हुन्छ त 2000 देखि 6000 को रेन्जमा हुन्छ भनेको त्यसको रिलेटिभ पर्मिएबिलिटी यतिको रेन्जमा हुन्छ है। ठिक छ, अब यहाँ के गर्यो त हामीले के थाहा पायौँ, गिवन एचको लागि हामीले फ्लक्स डेन्सिटी बी निकाल्न सक्यौँ है। ठिक छ, एच दिएछ भने बी निकाल्न सक्यौँ। अब बी निकालिसके पछाडि कुनै एउटा पार्टिकुलर फ्लक्स डेन्सिटी भएको फ्लक्स चाहिँ कुनै पार्टिकुलर एरियामा चाहिँ यसरी गयो भनेदेखि चाहिँ त्यसको त्यो एरियामा त्यो एरियाको वरि एरिया भित्र हुने जुन फ्लक्सको एमाउन्ट कति छ त एरियामा चाहिँ पर्पेन्डिकुलरली स्ट्राइक गर्ने फ्लक्सको भ्यालु भनेको डेन्सिटी इन्टु एरिया हुने पनि होइन। हामीसँग एउटा कुनै एउटा कोरको सेक्सन छ, त्यो कोरको सेक्सनमा चाहिँ फ्लक्स डेन्सिटी बी छ अनि कोरको क्रस सेक्सन ए छ भनिसकेपछि त्यसमा यो क्रस सेक्सन वरिपरि क्रस सेक्सनको बााउन्ड्रीभित्र हुने फ्लक्सको एमाउन्ट भनेको के त फाइ इक्वल टु बी इन्टु ए हुन्छ है त। ठिक छ, यो भयो। अब यो फाइको फ्लक्सको एमाउन्ट चाहिँ के हुन्छ, अघि हामीले कुनै एउटा कोइलले चाहिँ प्रड्युस गरेको जुन फ्लक्स छ त्यो यो चाहिँ यो फाइ भयो। त्यो फाइको एमाउन्ट चाहिँ म्याग्नेटिक कोरमा चाहिँ एयरभन्दा सिग्निफिकेन्ट एमाउन्टमा सिग्निफिकेन्टली लार्ज एमाउन्टमा चाहिँ के हुन्छ त कोरभित्र कन्फाइन भएको हुन्छ क्या है। त्यो केले गर्दाखेरि भन्दाखेरि चाहिँ यसको कोरको चाहिँ रिलेटिभ पर्मिबिलिटीले गर्दाखेरि क्या। अब त्यसको पर्मिबिलिटी के हुने भयो, एयरको पर्मिबिलिटी यो एमाउन्टमा छ भनेको एकदमै थोरै एमाउन्टमा छ। अब म्याग्नेटिक कोरको पर्मिबिलिटी भनेको यसको चाहिँ 2000 देखि 6000 टाइम्स भनेपछि एयरको पर्मेबिलिटी चाहिँ के भयो त म्याग्नेटिक फ्लक्स म्याग्नेटिक जो फेरो म्याग्नेटिक मटेरियलको हाम्रो कोरको चाहिँ पर्मेबिलिटी भन्दा आयो नि भयो। त्यही भएर चाहिँ हामीले के चाहिँ भन्न सक्छौँ त यो अघिको जुन कोइलले चाहिँ प्रड्युस गराएको फ्लक्स चाहिँ मेजोरिटी एमाउन्टमा चाहिँ हामीसँग कोरभित्र कन्फाइन भएको हुन्छ भनेर एज्युम गर्न सक्छौँ है त। ठिक छ, ल यो यो हिसाबले अब एकचोटि फेरि यहाँ हेरौँ, यो एच एच भनेको चाहिँ कुनै एउटा भेक्टर क्वान्टिटी हो नि कुनै पार्टिकुलर डिरेक्सनमा हुन्छ यो एच। अब हाम्रो यो पाथको केसमा यो यो कोरको चाहिँ यो मेन पाथको केसमा एचको डिरेक्सन यतैपट्टि छ है। अब हामीले डिएल पनि के गर्छौँ त फ्लक्सको डिरेक्सनमा लिन्छौँ नि, भनेपछि फ्लक्सको डिरेक्सन पनि यतै छ इन्क्रिमेन्टल लेन्थ डिएल। अब दुइटा बिचको एङ्गल के छ त डिएल र एच बिचको एङ्गल के छ 0 डिग्री छ। अब 0 डिग्री भइसकेपछि यिनीहरूको स्केलर प्रोडक्ट चाहिँ के हुन्छ त सिम्पल सिम्पली यसमा कन्भर्ट हुन्छ है त, एच डिएलमा कन्भर्ट भयो है। अब मैले चाहिँ मिन पाथ किन लिएको कुरा भनिसकेको छु, यहाँ चाहिँ मिन पाथ किन लिएको भन्ने कुरा चाहिँ एक्सप्लेन गरेको छ, त्यो फेरि भनिरहनु परेन है। ल अब चाहिँ थ्रु आउट द लेन्थ चाहिँ के हुने भयो त यो पाथमा लिँदाखेरि यो पाथमा लिँदाखेरि चाहिँ यो पाथमा हामीले एचको भ्यालु लिँदाखेरि थ्रु आउट द लेन्थ चाहिँ एचको भ्यालु चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ है। ठिक छ, अब फेरि यहाँ बिचमा लिँदाखेरि र यहाँ लिँदाखेरि चाहिँ यसको भ्यालु चाहिँ डिफ्रेन्ट भएर चाहिँ गएको हुन्छ क्या है। त्यही भएर चाहिँ हामीले यसको थ्रु आउट द यो हाम्रो कोरको जियोमेट्री चाहिँ एचको भ्यालु कन्स्ट्यान्ट लिनको लागि पनि हामीले के गर्छौँ यो मेन पाथै सिलेक्ट गर्छौँ। अब मेन पाथको अलङमा हुने एचको भ्यालुलाई एचसीले डिनोट गरेको छ है। ठिक छ, एचसी भन्ने अर्को क्वान्टिटीले डिनोट गरेको छ यसको अलङमा हुने जुन कन्सट्यान्ट म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु। अब त्यस्तै गरी यो पाथको लेन्थ भनेको के गर्नेछौँ त यो मेन मेन पाथको लेन्थ चाहिँ एलसी भनेर एज्युम गरेको छौँ है। ठिक छ, यहाँबाट के आयो, अब यो चाहिँ एच भनेको के भयो एचसी भयो कन्सट्यान्ट है, त्यो त्यो पाथको अलङमा कन्सट्यान्ट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। अब एलसी भनेको चाहिँ एचसी कन्सट्यान्ट भएपछि यो एचसी यहाँबाट बाहिर आउने भयो होइन, कन्सट्यान्ट भयो इन्टिग्रेसन। अब फेरि यो डिएल भनेको चाहिँ सानो कुनै पोर्सनको लेन्थ अनि हामीसँग हामीले कन्सिडर गरेको जुन पाथको लेन्थ छ त्यो चाहिँ टोटल एलसी छ भनिसकेपछि त्यसको क्लोज लुप इन्टिग्रल अफ डिएल गर्दाखेरि के हुने भयो त एलसी हुने भयो भनेको एनआई इक्वल टु एचसी इन्टु एलसी हुने भयो है। त यो हाम्रो अघि कन्सिडर गरेको पाथमा म्याग्नेटिक सर्किटमा। अब यहाँबाट हामीले के गर्न सक्छौँ यो म्याग्नेटिक फिल्ड यहाँभित्रको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु यसरी यो एक्सप्रेसनले एक्सप्रेस गर्न सक्छौँ। ठिक छ, यो एक्सप्रेसनबाट चाहिँ देखाउन सक्छौँ। अब यहाँ यसले के देखायो त हामीसँग एन भनेको नम्बर अफ टर्न क्यालकुलेट गर्न सकिन्छ है, आई भनेको त्यसको थ्रु फ्लो हुने करेन्ट पनि हामीले हिसाब गर्न सकिन्छ है, मेजर गर्न सकिन्छ। अब एलसी भनेको हाम्रो कोरको चाहिँ मेन लेन्थ पनि त्यसको आउटर डाइमेन्सन दिएको छ भनेदेखि चाहिँ एलसी निकाल्न सकिन्छ भनेको अहिले हामीले चाहिँ यो थाहा पाउने कुराहरूबाट चाहिँ हामीले के गर्यो त हाम्रो म्याग्नेटिक सर्किटको भित्र इस्टाब्लिस हुने यो भ्यारिएबलको भ्यालु निकाल्न सक्यौँ क्या है यो एक्सप्रेसनबाट। अब यहाँ एकचोटि एचसी निस्किसके पछाडि एचसीको भ्यालु निकाले पछाडि के हुन्छ त एचसीले गर्दा बी इस्टाब्लिस हुने हो है। अब म्युसी चाहिँ हाम्रो यो कोरको चाहिँ पर्मेबिलिटी छ भन्ने एज्युम गरौँ,
पोरको चाहिँ एब्सोल्युट पर्मिबिलिटी म्युसी, अनि त्यसपछि बिसी निकाल्नलाई के गर्नु पऱ्यो, बिसी भनेको फ्लक्स डेन्सिटी, फ्लक्स डेन्सिटी निकाल्न सकिने भयो एचसी थाहा भइसके पछाडि, ठिक छ नि। अब फेरि यो अहिले हामीले कन्सिडर गरेको भनेको, ल अब पोरको एरिया हामीले जुन कन्सिडर गरेको म्याग्नेटिक सर्किटको चाहिँ पोरको एरिया, क्रस सेक्सन एरिया ए छ भन्ने जुन गरौँ, क्रस सेक्सन एरिया भनेको बुझिन्छ होला नि होइन, कुनै एउटा यसको लिम्बलाई काट्दाखेरि यो जुन एरिया छ होइन त्यसलाई हामीले क्रस सेक्सन एरिया भन्छौँ होइन। त्यो क्रस सेक्सन एरियालाई यो बिसीले फ्लक्स डेन्सिटीले मल्टिप्लाई गर्दा के भने भयो, त्यसको फ्लक्सको त्यो पोर क्रस सेक्सनको थ्रु इस्टाब्लिस भएको फ्लक्सको एमाउन्ट आउने भयो, ठिक छ नि। अब यो फ्लक्सलाई चाहिँ के गरौँ फेरि, अझै थोरै सिम्प्लिफाई गरौँ, यो फाइ इक्वल टु बिसी भनेको म्युसी इन्टु एचसी भयो, एचसी यसको आफ्नो छँदैछ। त्यस पछाडि एचसी भनेको के छ त फेरि, अघि इक्वेसन नम्बर जीबाट एचसी भनेको चाहिँ के छ, यहाँ एनआई बाई एलसी छ। अब एनआई भनेको हाम्रो के त, एनआई भनेको कोरको चाहिँ के अरे कोइलको एमएमएफको भ्यालु हो नि होइन, भनेको हाम्रो कोरभन्दा कोरमा चाहिँ एक्सटर्नली अप्लाई गरेको कुरा भयो एनआई। अनि म्युसी एलसी र एसी भनेको के त, कोरको आफ्नै प्रोपर्टी हो नि होइन, कोरको एसी भनेको कोरको एरिया, एलसी भनेको कोरको मिन लेन्थ, म्युसी भनेको चाहिँ कोरको के हो त पर्मेबिलिटी। भनेपछि यो तिनवटा कुरालाई हामीले कोरको जुन आफ्नो प्रोपर्टी छ त्यसलाई चाहिँ एक ठाउँमा लगाएर राख्थ्यौँ, यसरी चलाउँदाखेरि एल बाई म्युसी एसी भयो है, ठिक छ। अब यति पुरै क्वान्टिटी भनेको कोरको कन्सटेन्ट क्वान्टिटी हुनुभयो, अब यसलाई चाहिँ हामीले यो आरले रिप्रेजेन्ट गरौँ, यो आर चाहिँ, यो आर भनेको चाहिँ हाम्रो के हो त रिलक्टेन्स अफ म्याग्नेटिक सर्किट भयो है। अब यो एनआई भनेको नि यसलाई चाहिँ एफ भनेर रिप्रेजेन्ट गरौँ, फोर्स भनेको म्याग्नेटोमोटिभ फोर्स हो नि होइन। अब भनिसकेपछि कुनै पनि म्याग्नेटिक सर्किटमा, कुनै पनि म्याग्नेटिक कोरमा चाहिँ हामीले एनआई एमाउन्टको एमएमएफ अप्लाई गरेका छौँ भनेदेखि चाहिँ त्यसको थ्रु इस्टाब्लिस हुने, त्यसको थ्रु आउट द भोल्युम इस्टाब्लिस हुने फ्लक्सको एमाउन्ट चाहिँ के भनेको त यो दुइटाको रेसियो, त्यसको एमएमएफ र यो रिडक्टेन्सको रेसियोले दिने भयो, ठिक छ। अब यहाँ के भयो, माथिको चाहिँ फोर्सिङ एजेन्ट भयो, अब यो चाहिँ के देख्यो त रिडक्टेन्स भनिसकेपछि यसको चाहिँ यो चाहिँ अपोजिङ एजेन्ट जस्तो देखियो होइन, भनेको रेसिस्टेन्स जस्तो देखियो। अब यो चाहिँ के भनेको त त्यो फ्लक्स हाम्रो सर्किटमा इस्टाब्लिस भएको भ्यारिएबल। अब यस्तै खालको हामीले एउटा रुल के पढाएको थियौँ इलेक्ट्रिक सर्किटमा, ओम्स ल पढाएको थियौँ नि होइन। ओम्स लमा पनि के छ त कुनै पनि सर्किटको थ्रु फ्लो हुने करेन्टको भ्यालु चाहिँ के हुन्छ, करेन्टको भ्यालु त्यसको अक्रसको इएमएफ अपन रेजिस्टेन्स हुन्छ नि होइन, ठिक छ। यो भनेको फोर्सिङ एजेन्ट भयो, यो चाहिँ अपोजिङ एजेन्ट भयो होइन, ठिक छ, अपोज गर्ने एजेन्ट, अनि त्यस पछाडि यो दुइटाको चाहिँ रेसियो भनेको करेन्ट हुने भयो। अब यो चाहिँ यो र यो एक्सप्रेसन र यो एक्सप्रेसन सिमिलर छ भनेपछि यसलाई हामीले के भन्छौँ त यो फाइ इक्वल टु एफ अपन आरलाई चाहिँ हामीले के भन्छौँ, ओम्स ल फर म्याग्नेटिक सर्किट भन्छौँ है त, ठिक छ। अब हामीलाई के दिएको हुन्छ, कुनै पनि फ्लक्स, कुनै पनि म्याग्नेटिक सर्किटको थ्रु इस्टाब्लिस हुने फ्लक्स निकाल्नुलाई हामीलाई पहिला म्याग्नेटिक जुन कोर छ कोरको डाइमेन्सन त्यहाँ हुन्छ, कोरको डाइमेन्सन र त्यसको पर्मेबिलिटीबाट हामीले यो भ्यालु निकाल्न सक्छौँ रिलक्टेन्स। त्यस पछाडि एमएमएफ दिएको हुन्छ है, त्यहाँ त्यसको रेसियो निकाल्यो भने फ्लक्सको एमाउन्ट आउने भयो, यो डाइरेक्टली आउने भयो है। अब यहाँबाट हेरौँ, रिलक्टेन्स भनेको फोर्स अपन फ्लक्स भयो, त्यसको भ्यालु भनेको हाम्रो कोरको चाहिँ जुन डाइमेन्सन अथवा र त्यसको प्रोपर्टीको टर्ममा चाहिँ लेख्दा यस्तो खालको आउने भयो, एलसी बाई म्यु इन्टु एसी हुने भयो, अब एल बाई म्यु ए भन्दा नि भयो, ठिक छ। यसलाई चाहिँ हामीले के भन्छौँ, म्याग्नेटिक सर्किटको रिलक्टेन्स। यसले चाहिँ यो रिलक्टेन्सको मिनिङ चाहिँ के त, त्यसले चाहिँ फ्लक्सलाई चाहिँ कुन एक्सटेन्टमा चाहिँ अपोज गर्छ भन्ने कुरा क्या, लिमिट गर्छ भन्ने कुरो हो यो भयो है। अब यसको युनिट के हुने, यहाँबाट यसको युनिट, माथिको युनिट भनेको एम्पियर टन, यसको युनिट भनेको वेबर, भनेको एम्पियर टन पर वेबर, ठिक छ। ल त्यही कुरा भनेको छ है, इक्वेसन जे विच डिस्क्राइब्स म्याग्नेटिक सर्किट इज एनालोगस टू ओम्स लॉ इन डिसी सर्किट एन्ड दिस इक्वेसन इज कल्ड म्याग्नेटिक सर्किट। अब हामीले चाहिँ यो इक्वेसनको बेसिसमा हामीले अघि भएको म्याग्नेटिक सर्किटलाई चाहिँ त्यसको इलेक्ट्रिकल एनालोगस सर्किटमा कन्भर्ट गर्न सक्छौँ क्या है, त्यसलाई त्यो रिप्रेजेन्ट गर्न सक्छौँ क्या इलेक्ट्रिकल इक्वेसन सर्किटले। अब एफ भनेको के हो त, एफ चाहिँ यो इलेक्ट्रिक सर्किटको इएमएफसँग एनालोगस भयो, अनि यो आर भनेर छ, आर चाहिँ रेजिस्टेन्ससँग। अब यो आर र यो आर चाहिँ फरक हो भनेर थाहा पाउनको लागि चाहिँ यो आरलाई चाहिँ अलिक यो आरभन्दा अलिक फरक तरिकाले यहाँ लेखाएको छ है, यहाँ ठिक छ। आफूले पनि हिसाब गर्दा युज गर्दाखेरि चाहिँ यो आरलाई चाहिँ अलिकति फरक नोटेसनले नोटेसन देखाएर युज गर्ने रिलक्टेन्स भनेर थाहा पाउनलाई, नभए फेरि आफै पछि झुकिन्छ, पछि आफै झुकिन्छ। यो आर भनेको रेजिस्टेन्सको आर, अल्ल यसलाई चाहिँ यसरी गर्दै बोल्दा रिलक्टेन्सको आर भनेर है, यो भयो। अनि त्यहाँबाट फ्लक्ससँग एनालोगस, फ्लक्स चाहिँ कोसँग एनालोगस छ, आईसँग एनालोगस छ, भनिसके पछाडि यसरी
भोल्टेज सोर्स अनि फ्लक्स अनि रेजिस्टेन्स यसरी बनाउन सक्यो है हामीले इलेक्ट्रिकल इक्विभालेन्ट सर्किट। अब यो रेजिस्टेन्स र यो रिलेक्टेन्सको एउटा फरक भनेको के हो त, यो रेजिस्टेन्समा भोल्टेज के अरे पावर डिसिपेट हुन्छ, यसमा चाहिँ पावर फ्लक्स डिसिपेट हुने कुरा हुँदैन है, ठिक छ नि। यो भनेको इक्विभालेन्ट रिप्रेजेन्टेसन मात्रै हो जसले गर्दा हामीले सजिलै चाहिँ हिसाब गर्न सक्छौँ क्या है। अब एउटा कुनै पनि म्याग्नेटिक सर्किटको यो बनायो भनेदेखि चाहिँ यहाँबाट सिधै हामीले ओम्स पनि लगाउन सक्यो, किर्चफ भोल्टेजलाई पनि लगाउन सक्यो। त्यो सजिलोको लागि चाहिँ हामीले के गर्छौँ त, त्यसलाई प्रब्लमलाई सिम्प्लिफाई गर्नको लागि र एक्चुअल प्रब्लम के हो भनेर बुझ्नको लागि चाहिँ यसरी म्याग्नेटिक सर्किटलाई इलेक्ट्रिकल इक्विभालेन्ट सर्किट बनाएर चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ है। ल अनि फेरि यो एमएमएफको पोलारिटी छ नि होइन, यसको पोलारिटी केमा डिपेन्ड गर्छ भने फेरि फ्लक्सको डिरेक्सन कतापट्टि जान्छ भन्ने कुरा डिपेन्ड गर्छ। अब फ्लक्सको डिरेक्सन चाहिँ कतापट्टि हुन्छ भन्ने कुरा केमा डिपेन्ड हुने भयो, हाम्रो कोइलको थ्रु चाहिँ करेन्ट कतापट्टि गएको छ त्यो थाहा पाउनलाई राइट ह्यान्ड रुल थाहा पाइराख्नु पऱ्यो है, राइट ह्यान्ड थम रुल, ठिक छ नि। यो भयो ल पोलारिटी अफ एमएमएफ इज बेस्ड अन बेसिस अफ डिरेक्सन अफ फ्लक्स। अब एकचोटि चेक गरौँ यहाँ है, राइट ह्यान्ड थम रुल लगाएर करेन्ट चाहिँ यतापट्टि जाँदाखेरि फ्लक्स यतैपट्टि इस्टाब्लिस भएको हुन्छ कि हुँदैन भनेर के। अब के गरौँ, करेन्ट के गएको छ माथिबाट गएको छ है, भनिसकेपछि यसलाई हामीले के गर्नु पऱ्यो त, राइट ह्यान्डले चाहिँ माथिबाट समात्नु पऱ्यो क्या, कतातिर समात्ने फेरि भनेको समात्दा यसरी समात्ने कि हाम्रो जुन समात्दाखेरि जुन फिङ्गरहरू कर्ड हुन्छ नि त्यो कर्ड फिङ्गरले चाहिँ यो कोइलमा करेन्ट गएको डिरेक्सन देखाउनु पऱ्यो, ठिक छ। भनेपछि हामीले यो छेउबाट यसरी हात लगेर समाउनु पऱ्यो है, ठिक छ। समाउँदाखेरि चाहिँ दाहिने हात लगेर, देब्रे हातले होइन है, दाहिने हातले समाउने। अनि समाउँदाखेरि के भने भयो त, यी हाम्रो थम यतापट्टि आउने भयो, भनेपछि फ्लक्सको डिरेक्सन यतापट्टि भयो, यहाँ देखाएको नि ठिक रहेछ है। ल फेरि म प्र्याक्टिस गर्दै गर्दै गाउँ। अब यहाँ पनि हेरौँ के गरी, करेन्ट चाहिँ यसरी माथिबाट गएको छ है, अब करेन्ट हामीले फिङ्गर टिपलाई नै यही डिरेक्सनमा पठाउनुको लागि चाहिँ के गर्नु पर्छ त, राइट ह्यान्डबाट, राइट ह्यान्डले राइट ह्यान्ड चाहिँ यताबाट लगेर यसरी समाउनु पऱ्यो, ठिक छ नि। फ्लक्स यो चाहिँ यता भयो अनि हाम्रो औँला, ल औँला यसरी भित्र गयो, फ्लक्स यतापट्टि माथि आयो, ठिक छ नि। यो डिरेक्सनमा फ्लक्स इस्टाब्लिस हुने भयो, भनिसकेपछि फ्लक्स जतापट्टि छ त्यसको चाहिँ, फ्लक्स जतापट्टि छ त्यतैपट्टि हाम्रो के हुन्छ, यो एमएमएफले लाई चाहिँ हामीले यो यो रिप्रेजेन्ट गरेको छ भोल्टेज सोर्स, त्यो भोल्टेज सोर्सको पोजिटिभ पोलारिटी त्यतै हुन्छ है त। भनेको फ्लक्स जाने डिरेक्सनमा हामीले पोजिटिभ पोलारिटी राख्नु पऱ्यो हिसाब गर्दाखेरि। ल यो भयो है त कुरो। अब यो यहाँभित्र नि सिरिज र प्यारल सर्किटहरू हामीले स्टडी गर्न सक्छौँ होइन। अब एक्चुअलमा चाहिँ हाम्रो म्याग्नेटिक सर्किटलाई चाहिँ, म्याग्नेटिक सर्किट चाहिँ सेम मेटेरियलको नहुनसक्छ क्या होइन। अब भनेपछि डिफ्रेन्ट मटेरियलको डिफ्रेन्ट क्रस सेक्सन एरियाको चाहिँ म्याग्नेटिक सर्किट हुनसक्छन्। त्यस्तो खालको हामीले म्याग्नेटिक सर्किटलाई कम्पोजिट म्याग्नेटिक सर्किट भन्छौँ है। अब त्यो कम्पोजिट म्याग्नेटिक सर्किटमध्ये पनि तिनीहरूलाई चाहिँ यसरी यो हिसाबले चाहिँ एकअर्काको इन्ड टु इन्ड कनेक्सन गरेछ भने यसलाई हामीले के भन्छौँ, सिरिज म्याग्नेटिक सर्किट भन्छौँ है, ठिक छ। सिरिज म्याग्नेटिक सर्किट भन्ने हो। अब यहाँहरू यो फिगरमा के छ, हामीसँग तिनवटा डिफ्रेन्ट डाइमेन्सनको र डिफ्रेन्ट पर्मेबिलिटी भएको मटेरियलहरूलाई चाहिँ त्यसको सेन्टर चाहिँ अलाइन हुने गरी, भनेको तिनीहरू चाहिँ कन्सन्ट्रिक हुने गरी, तिनीहरूको सेन्टर चाहिँ एउटै पर्ने गरी चाहिँ यसरी अलाइन गरिएको छ है, एरेन्ज गरिएको छ। अनि त्यो हरेक ल यो यो सेक्सनको एरियालाई ए वान भनेको छ, अनि यसको चाहिँ लेन्थ भनेको यसको मिन लेन्थ के, फ्लक्सको पाथ हिसाब गर्दा हामीले मिन लेन्थ सिलेक्ट गर्छौँ नि, हो त्यसको मिन लेन्थ चाहिँ एल वान छ भन्ने एजम गरौँ। अनि फेरि यो यो एलिमेन्ट छ, यो एलिमेन्टको एरिया चाहिँ ए थ्री भनेर कन्सिडर गरौँ, यो बाहिरको एलिमेन्ट, त्यसको अनि त्यहाँबाट मिन लेन्थ भनेको एल थ्री छ भन्ने एजम गरौँ। त्यस पछाडि फेरि हाम्रो अर्को सेक्सन छ यो सर्किटको, यो सेक्सन, यो सेक्सनको लेन्थलाई चाहिँ एल टू भनेर एजम गरौँ, अनि यसको क्रस सेक्सन एरिया चाहिँ ए वान ए टू भनेर एजम गरौँ, ठिक छ नि। अनि यिनीहरूको चाहिँ करेस्पोन्डिङ पर्मेबिलिटी चाहिँ म्यू वान म्यू टू र म्यू थ्री छ भन्ने एजम गरौँ, ठिक छ। अब चाहिँ हामीले कुनै एउटा आर्म, अहिले चाहिँ यो केसमा आर्म सेकेन्ड, यो सेकेन्ड कोरमा चाहिँ हामीले के गरेका छौँ त, सेकेन्ड एलिमेन्टमा ए टू, ए टू क्रस सेक्सन भएको सेक्सन छ, त्यसमा चाहिँ हामीले त्यसको वरिपरि चाहिँ कोइललाई वाउन्ड गरेका छौँ है। कोइललाई वाउन्ड गर्दाखेरि करेन्टको डिरेक्सन चाहिँ यतातिर छ, भनिसकेपछि यहाँ पनि हामीले के गरौँ, दाहिने हात राखौँ माथिबाट है, यसरी छोप्ने गरी, छोप्दाखेरि करेन्ट यतापट्टि जानु पऱ्यो, जाँदाखेरि के भनेको फ्लक्सको डिरेक्सन अपवर्ड छ, भनेपछि यो डिरेक्सनमा फ्लक्स इस्टाब्लिस हुने रहेछ है, ठिक छ। अब यसमा के हुन्छ त, यो चाहिँ यो पुरै सिरिजमा छ नि होइन, भइसके पछाडि यो थ्रु आउट यो सर्किट, यो सर्किटभरि चाहिँ के हुन्छ त, सर्किटको हरेक पार्टमा एउटै फ्लक्स इस्टाब्लिस भएको हुन्छ है, ठिक छ। जस्तै सिरिज सर्किटमा करेन्ट एउटै हुन्थ्यो भनेदेखि यसमा नि के छ त,
यो सिरिज फ्लक्समा, सिरिज सर्किट, सिरिज म्याग्नेटिक सर्किटमा चाहिँ एउटै फ्लक्स इस्टाब्लिस हुन्छ है, एउटा कोइलले गर्दाखेरि हुने भनेको सेम फ्लक्स। अब फ्लक्स यो इस्टाब्लिस हुने फ्लक्सको एमाउन्ट केमा डिपेन्ड हुने भयो, फ्लक्सलाई अपोज गर्ने एजेन्ट भनेको यो कोरको रिलक्टेन्स हो। अब यो कोरको रिलक्टेन्स के केमा डिपेन्ड गर्छ फेरि, त्यसको लेन्थमा, त्यसको पर्मेबिलिटीमा र एरियामा। भनेको यो तिनटै इलिमेन्ट चाहिँ फरक फरक पर्मेबिलिटी, एरिया र लेन्थका छन् भने चाहिँ के हुन्छ त, यो हरेक पाथको चाहिँ आफ्नै इन्डिभिजुअल रिलक्टेन्स हुन्छ। त्यो रिलक्टेन्स, इन्डिभिजुअल रिलक्टेन्सको भ्यालु यहाँ हेरौँ। अब R1 भनेको यो यो पाथको रिलक्टेन्स, यसको लेन्थ कति छ, L1 छ, यसको एरिया A1 छ, अनि यसको पर्मेबिलिटी μ1 छ, ठिक छ, यो भइहाल्यो। त्यस्तै गरी R2 पनि सिमिलरली लेख्न सक्यौँ हामीले, R3 पनि सिमिलरली लेख्न सक्यौँ, ठिक छ नि। अब है इले अब यसको चाहिँ यो सर्किटको इलेक्ट्रिकल इक्विभ्यालेन्ट, इक्विभ्यालेन्ट सर्किट बनाऊ। इलेक्ट्रिकल इक्विभ्यालेन्ट बनाउँदाखेरि सबभन्दा पहिला यो सोर्स बनाऊ है त। सोर्स बनाउँदाखेरि के गर्ने त, पोलारिटी जहिले पनि फ्लक्स चाहिँ अपवार्ड छ भने चाहिँ अपवार्ड माथिको टर्मिनल चाहिँ पोजिटिभ राख्ने, तलको टर्मिनल नेगेटिभ हुने भयो। अब त्यसपछि के हुने भयो त, फ्लक्सको पाथमा यो यो कोर आएको छ नि होइन, यो कोर, यो कोरको टोटल रिडक्टेन्स भनेको कति छ, R2 छ, हो R2 लगेर राख्यो। त्यस पछाडिको अर्को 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 पार्ट भनेको यो पार्ट छ, यति पार्टको चाहिँ आफ्नो, यति पार्टको रिलक्टेन्स भनेको R3 छ, ठिक छ, अनि यति पार्टको रिलक्टेन्स भनेको R1 छ, भनेको तिनवटा सिरिजमा जोडियो। अब यसको थ्रु इस्टाब्लिस हुने फ्लक्स हामी सजिलो निकाल्न सक्यौँ होइन, यसको समेसन, यसलाई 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 एड गरेर, यो तिनवटालाई एड गरेर यो त्यो स आगो रिजल्टले यसलाई डिभाइड गर्यो भने के आउँछ त, फ्लक्सको भ्यालु आउने भयो, यसरी आउने भयो है यहाँ, ठिक छ। यो आयो टोटल रिलक्टेन्स, अब टोटल फ्लक्स सेटअप कति हुने भयो, टोटल एमएमएफ अपन टोटल रिलक्टेन्स, यहाँबाट यो रिलेसन आयो, ठिक छ नि है। अब यसलाई यसरी आयो यहाँ होइन, अब यही कुरालाई हामीले, यो इक्वेसनलाई थोरै मोडिफाई गर्दाखेरि चाहिँ के हुने भयो त, यहाँ यो इक्वेसनलाई मोडिफाई गर्दाखेरि एनआई इक्वल टु फाइ इन्टु R1 फाइ इन्टु R2 फाइ इन्टु R3 भन्नु मिल्यो क्या। भनिसकेपछि यो इन्डिभिजुअल, यो इन्डिभिजुअल इलिमेन्ट छ नि समेसन गरेको, हरेक इलिमेन्टको डाइमेन्सन चाहिँ एमएमएफको डाइमेन्सनसँग सिमिलर हुन्छ है त। भनिसकेपछि यो इन्डिभिजुअल टर्मलाई चाहिँ हामीले के भन्नु मिल्यो त, कोरको यो सेक्सनमा रिक्वायर्ड एमएमएफ कति छ भनेर चाहिँ भन्न सकियो क्या हामीले त्यो हिसाबले, ठिक छ। त्यस्तै गरी फाइ इन्टु R2ले यो सेक्सनमा कति एमएमएफ रिक्वायर्ड छ, त्यसपछि फाइ इन्टु R3ले यो सेक्सनमा कति एमएमएफ रिक्वायर्ड छ भन्ने कुरा निकाल्न सकियो। अब हरेक यो कोरको चाहिँ हरेक सेक्सनमा रिक्वायर्ड भएको एमएमएफको चाहिँ समेसन गऱ्यो भनेदेखि चाहिँ के हुन्छ त, हाम्रो सोर्सले प्रोभाइड गरेको एमएमएफ एमएमएफ आउने भयो, ठिक छ। हाम्रो इलेक्ट्रिक सर्किटमा भएको भोल्टेज ड्रप जस्तै यसलाई चाहिँ यहाँ चाहिँ एमएमएफ रिक्वायर्ड भन्न सकियो क्या यहाँ है त। जस्तै हामीसँग यहाँ चाहिँ रेजिस्टेन्स मात्रै भइदिएको भए यसको ड्रप, यसको ड्रप, यसको ड्रप इक्वल टु सोर्सको भोल्टेज हुन्छ नि, त्यसै गरी यहाँ पनि यसलाई चाहिने रिक्वायर, यसलाई चाहिने एमएमएफ, यसलाई चाहिने एमएमएफ र यसलाई चाहिने एमएमएफको समेसन गऱ्यो भनेदेखि चाहिँ के हुने भयो त, टोटल एमएमएफ आउने भयो त्यहाँबाट। यो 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 रिलेसन भनेको अहिले भनेको कुराको रिलेसन हो। त्यस्तै गरी हाम्रो अर्को कुरा छ, यो चाहिँ हामीले फाइको भ्यालु क्यालकुलेट गरिसके पछाडि निकाल्न सक्ने भयो होइन यो। अनि अर्को चाहिँ के छ त, हामीसँग एउटा रिलेसन, एउटा अघि एउटा के आएको थियो, एनआई इक्वल टु एचसिएलसी भनेर आएको थियो नि होइन। भनेको एचसिएलसी भनेको पनि त, भनेको त्यसको कुनै पनि कोरको चाहिँ सेक्सन अफ कोरको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र एलसी मल्टिप्लाई गर्यो भने त्यसले दिने डाइमेन्सन भनेको एमएमएफको जस्तो हुने रहेछ। भनिसके पछाडि हामीले यो हरेक पार्टको जुन एमएमएफ छ यसलाई चाहिँ H1, अब यसको यो यसको लेन्थ र यसको थ्रु इस्टाब्लिस हुने फिल्ड इन्टेन्सिटीको भ्यालुको टर्ममा लेख्न सक्यो भनेको H1 L1। त्यस्तै गरी यो R2 यो क्वान्टिटी एमएमएफ टू भनेको H2 L2। त्यस्तै गरी यो थर्ड एलिमेन्टको चाहिँ थर्ड सेक्सनको एमएम भनेको H3 L3 भनेर लेख्न सकियो क्या है, ठिक छ। यसलाई पनि यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ, ल यो सर्किट लेख्दाखेरि चाहिँ फ्लक्स यतापट्टि गएको छ भने चाहिँ यसलाई पोजिटिभ पोलारिटी, यसलाई नेगेटिभ पोलारिटी भनेर डिनोट गर्न सकिन्छ क्या है। यता प्लस, यता माइनस, अनि फेरि यतै गइरहेको छ, यता प्लस यता माइनस। अब इन्डिभिजुअल रिलक्टेन्स भनेको यसको रिलक्टेन्सलाई हामीले H1 L1 भन्न सकियो क्या, H2 L2 है, टू छ H2 L2। त्यस्तै गरी यसलाई H3 L3 भन्न सकियो है। त्यस्तै गरी यसलाई चाहिँ H1 L1 भन्न सकियो क्या है। अनि अर्को टर्ममा यसलाई
फाइ आर टू, फाइ आर थ्री, फाइ आर वान, यसरी नै भन्न सकियो। भनेपछि दुइटाको मिनिङ एउटै एउटै हो क्या है। भनेको यो तिनवटालाई, यति तिनवटालाई जोडे पनि क्या आउने भयो, यही आउने भयो। अब यति तिनवटालाई यो डिरेक्सनमा जोडे पनि क्या आउने भयो, त यही आउने भयो ल है त। अब हामीले चाहिँ म्याग्नेटिक सर्किट यस्तो खालको कम्पोजिट दिएछ भनेदेखि चाहिँ सबभन्दा पहिला के गर्नु पर्यो, फर्स्ट सिस्टममा तिनीहरूको डाइमेन्सन अनि यो पर्मिबिलिटी लिएर चाहिँ रिलक्टेन्स पहिला निकालिदिहाल्ने है। रिलक्टेन्स निकालिसके पछाडि यो एमएमएफको भ्याल्यु निकाल्ने, यहाँबाट यो दुइटा कुराबाट आउँछ एन र आईको टर्मबाट, त्यसलाई चाहिँ त्यसको इलेक्ट्रिकल इक्विभ्यालेन्ट सर्किट बनाउने। त्यो बनाइसकेपछि चाहिँ हाम्रो क्लियर पिक्चर आउने भयो के हो के हुन्छ भन्ने कुरो होइन। त्यहाँबाट सिधै हामीले फाइ निकाल्न सक्ने भयो दादा। यो चाहिँ सिरिज म्याग्नेटिक सर्किटको कुरो भयो है, ठिक छ नि ल। अब हामीले इलेक्ट्रिकल सर्किटमा किर्चोस भोल्टेज ल लगाएको जस्तो यसमा नि किर्चोस फ्लक्स ल भनेर लगाउन सकिन्छ क्या है ल। अब अर्को छ यहाँ प्यारलल म्याग्नेटिक सर्किट। अब यहाँ के छ त अर्को कुरा, सिरिजमा के हुन्छ त, सिरिज सर्किटमा इलेक्ट्रिकल सिरिज सर्किटमा करेन्ट सेम हुन्छ है हरेक रेजिस्टेन्सको थ्रु। अब यसमा चाहिँ के हुन्छ, प्यारललमा चाहिँ, के अरे सरी, सिरिज म्याग्नेटिक सर्किटमा हरेक सेक्सनको थ्रु फ्लक्स चाहिँ सेम हुन्छ है ल। फ्लक्स सेम उता करेन्ट सेम। अब प्यारलल भनेपछि के बुझ्नु पऱ्यो, करेन्ट डिभाइड हुन्छ, यहाँ पनि के हुन्छ, फ्लक्स डिभाइड हुन्छ ल। प्यारलल र म्याग्नेटिक सर्किट हेरौँ यहाँ। प्यारलल सर्किट म्याग्नेटिक सर्किट भनेको चाहिँ मोर देन वान पाथ भएको म्याग्नेटिक सर्किटलाई के भन्छौँ, भनेको फ्लक्सको पाथ चाहिँ मोर देन वान हुने सर्किटलाई प्यारलल म्याग्नेटिक सर्किट भनिन्छ है त। अब यहाँहरू एउटा सर्किट छ, अब यसको यो भर्टिकल सेक्सन छ, यसलाई चाहिँ हामीले लिम भन्छौँ है, लिम भन्छौँ। अनि त्यहाँबाट यो ओरिजिनल सेक्सन छ नि यति, यो सेक्सनलाई हामीले योक भन्छौँ है त, हात र यो योक, योक र लिम। योक भनेको के हो थाहा होला नि, गाउँघरतिर हुनेहरूलाई थाहा होला क्या, गोरु जोतेर देख्नेहरूलाई ल। अब यो सेक्सनमा ओटी पिएस क्युआर भनेको चाहिँ लिम्बहरू भयो क्या यो कोरको, ठिक छ। अनि त्यहाँबाट ओपी पिक्यु एसआर टिएस चाहिँ यिनीहरू के भयो त, योग भयो है, ठिक छ। अब हामीले चाहिँ यसलाई, यसले दिएको चाहिँ, अब हामीले यसमा के एजम गरेछ भन्दाखेरि यो हरेक सेक्सनमा भनेको यसको चाहिँ यो कोरको क्रस सेक्सन एरिया चाहिँ जुनसुकै ठाउँमा चाहिँ कन्स्ट्यान्ट छ भन्ने एजम गरेछौँ है अहिले, ठिक छ। अब एक्चुअल सर्किटमा कन्स्ट्यान्ट नहुनसक्छ है त, कन्स्ट्यान्ट छ भन्ने एजम गरेछौँ। अब त्यस पछाडि यसको जुन एक्सटर्नल, यसको जुन मेजरमेन्ट हामीले दियो भनेदेखि चाहिँ हामीले के गर्न सक्यौँ त, यसको चाहिँ मिन लेन्थ, यसको थ्रु इस्टाब्लिस हुने फ्लक्सको मिन पाथ निकाल्न सक्छौँ क्या यसरी, ठिक छ। यहाँबाट अब यिनीहरू चाहिँ के भयो त, यो क्यु पी यो ओपी क्युआरएसटी भन्ने तिनवटा, यो छवटा पोइन्ट छ नि, यो छवटा पोइन्ट चाहिँ के छ त, यो फ्लक्सको चाहिँ यो बिचको पाथ हो क्या है, यसको चाहिँ मिन पाथ हो। यो मिन पाथ चाहिँ हामीले के गर्न सक्छौँ, यसको एक्सटर्नल डाइमेन्सन दिएको छ भने त्यो सजिलै निकाल्न सक्छौँ, यो तिनवटा, यो छवटा पोइन्टहरू। अब यो छवटा पोइन्टहरूलाई जोड्ने जुन लाइनहरू छन् त्यो लाइनहरू भनेको चाहिँ यो फ्लक्सको मिन पाथ हो, ठिक छ ल। कोरको चाहिँ युनिफर्म एरिया छ भन्ने एजम गरेका छौँ है त। अब चाहिँ यो मेन पाथ पनि पत्ता लगाइसक्यो, अब मेन पाथवाला पत्ता लगाइसकेपछि एउटा के एजम गरौँ, फेरि यसको वरिपरि चाहिँ कुनै एउटा आर्ममा चाहिँ एन टर्न भएको कोइल राखिएको छ, त्यसको थ्रु चाहिँ आई करेन्ट फ्लो गराएको छ। अब आई करेन्ट फ्लो गर्दाखेरि अब यो सेक्सनमा यहाँबाट के हुन्छ, हाई अमाउन्ट अफ फ्लक्स प्रड्युस हुन्छ। यसमा नि राइट ह्यान्ड रुल लगाउने है, हातलाई यताबाट दाहिने हातले यो हाम्रो चोरी औँलाहरू यसरी घुम्ने गरी समात्ने, समात्दाखेरि थम चाहिँ, थमलाई इरेक्ट गर्दाखेरि थम यतापट्टि आउँछ, त्यो आउँदाखेरि चाहिँ फ्लक्स डिरेक्सन यतापट्टि भयो। भनेपछि के भने भयो त, यो सेक्सनमा फ्लक्स यतापट्टि हुने भयो, अझै पनि यता पनि सेक्सन, यो सेक्सनमा पनि फ्लक्स यतै हुने भयो, भनेको फ्लक्स एमाउन्ट सेम हुने भयो। अब यहाँ आएपछि के छ त, दुईवटा पाथमा डिभाइड भएको छ, यहाँ जाने फ्लक्स चाहिँ के भयो त, फाइ टू भयो, यहाँ जाने फ्लक्स फाइ वान भनेर एजम गरेका छौँ, ठिक छ। फ्लक्स चाहिँ डिभाइड भयो त्यस्तै गरी, फेरि यसरी आएर यहाँसम्म पीदेखि पिक्युआरएस यति कम्प्लिट पाथमा के छ, फ्लक्सको एमाउन्ट सेम छ नि फाइ टू, अनि फेरि पीदेखि यहाँसम्म फ्लक्सको एमाउन्ट सेम छ फाइ वान छ है। भनेपछि यहाँ आएर फेरि के हुन्छ त, यो दुइटा चाहिँ एड भएर के हुन्छ, फाइ नै हुने भयो, ठिक छ। भनेपछि हाम्रो कोरको यति सेक्सनमा, यति सेक्सनमा सेम कुनै एउटा पार्टिकुलर सेम एमाउन्ट अफ फ्लक्स, अनि यति पार्टमा सेम एमाउन्ट अफ फ्लक्स, यति पार्टमा चाहिँ सेम एमाउन्ट अफ फ्लक्स हुने भयो। भनेपछि यहाँ पाथ चाहिँ के भयो त, तिनवटा पाथ भयो, ठिक छ। यस्तो खालकोलाई हामीले के भन्छौँ त, यो प्यारलल म्याग्नेटिक सर्किट भन्छौँ है। अब हामीले रिलक्टेन्स निकाल्दाखेरि चाहिँ के गरेर निकाल्छ भने, जुन जुन सेक्सनमा सेम फ्लक्स इस्टाब्लिस भएको हुन्छ त्यो सेक्सन, त्यति पार्टको चाहिँ हामीले रिलक्टेन्सलाई चाहिँ एउटै भ्यालुमा निकाल्न सक्छौँ क्या है। जस्तै
यति लेन्थ छ नि यतिभरि चाहिँ फ्लक्सको भ्यालु एउटै छ नि होइन, फ्लक्स भ्यालु एउटै भइसकेपछि हामीले के गर्न सक्यौँ त्यहाँ, फ्लक्सको भ्यालु एउटै भइसकेपछि रिलक्टेन्स निकाल्न सक्यौँ, एउटै रिलक्टेन्सले रिप्रेजेन्ट गर्न सक्यौँ यो पिओटिएस भन्ने जुन सेक्सन छ त्यसलाई, ठिक छ। अब सबभन्दा पहिला डिफ्रेन्ट पाथहरूको रिलक्टेन्स निकाल्ने, रिलक्टेन्स निकाल्नुभन्दा पहिला मेन लेन्थ निकाल्ने क्या है। यति पाथमा एउटै फ्लक्स प्रड्युस हुन्छ भनिसकेपछि यति पाथको एउटा लेन्थ एलवान, लेन्थ अफ एलवान, त्यस्तै गरी यो बिचको सेन्ट्रल पाथमा भनेको यहाँदेखि यहाँसम्म एउटा फ्लक्स हुन्छ नि, भनेपछि यसको छुट्टै लेन्थ एलसी, अनि फेरि यहाँदेखि यहाँसम्म एउटै फ्लक्स इस्टाब्लिस भएको छ भनेपछि अर्को लेन्थ के भयो, एल टू भयो। अब हरेक लेन्थ दिइसके पछाडि हामीले एउटा कुरा एजम अघि नै गरिसकेका छौँ, त्यसको क्रस सेक्सन एरिया हरेक ठाउँमा सेम छन्, यो कोरको थ्रु आउट सबै सेम छन्, अनि यसको मेटेरियल पनि सेम मेटेरियलले बनेको छ भनिसकेपछि म्यू र ए चाहिँ सेम हुने भयो, अनि रिलक्टेन्सको भ्यालु चाहिँ के हुने भयो त आरवान, यति पाथको पिओटिएस भन्ने पाथको रिलक्टेन्स, पिओटिएस भन्ने पाथको रिलक्टेन्स भनेको के हुने भाइ, एलसी म्यू एलसी यो एलवान अपर म्यू ए, त्यस्तै गरी आरसी भनेको सेन्ट्रल कोर क्या, यसको चाहिँ यो पाथको रिलक्टेन्स भनेको एलसी अपन म्यू ए, अनि यो पाथको रिलक्टेन्स भनेको के भयो त एलवान अपन म्यू ए। अब तिनटै पाथको रिलक्टेन्स थाहा पाइसके पछाडि हामीले के गर्न सक्छौँ त्यसलाई चाहिँ त्यसको इलेक्ट्रिकल इक्विभालेन्ट सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ है। अब यहाँ एक्टिङ एमएमएफ भनेको एनआई छ है, फ्लक्सको डिरेक्सन अपवार्ड छ, अपवार्ड भएपछि के हुन्छ यसको पोलारिटी माथि प्लस तल माइनस गरेर राख्छौँ हामीले। अब फेरि अनि त्यसपछि यो पाथ छ नि, यो पाथको रिलक्टेन्स यसको सिरिजमा जोडिदिने आरवान भयो, अनि यहाँबाट के आएको छ त फ्लक्स डिभाइड भएको छ भने चाहिँ यहाँबाट डिभाइड हुने भयो दुइटा प्यारलल पाथमा भनेको आरसी यतापट्टि आर टू यतापट्टि हुने भयो। अब हामीले चाहिँ यहाँबाट जाने फ्लक्स निकाल्नु परेको छ नि एक्चुअली होइन, यहाँबाट जाने फ्लक्स निकाल्नुको लागि चाहिँ अब यहाँबाट हेर्दाखेरिको यो सोर्सले यहाँबाट हेर्दाखेरिको जुन इक्विभ्यालेन्ट रिलक्टेन्स देखिन्छ त्यो रिलक्टेन्स नै के हुन्छ त सर्किटको टोटल रिलक्टेन्स हुन्छ, भनेको यसमा चाहिँ त्यो रेजिस्टेन्स इलेक्ट्रिक सर्किटमा भ्यालिड हुने जुन रेजिस्टेन्स पिचरको रिलेसनहरू छन् सिरिज प्यारलको कम्बिनेसनहरू त्यो सबै कुरा भ्यालिड हुन्छ यहाँ। अब यहाँ हेर्दाखेरि यो आरसी र आर टू प्यारलमा छ, आरवार चाहिँ दुइटासँग कम्बाइन त्यसको कम्बाइन सिरिजमा छ भने चाहिँ आर इक्यु भ्यालिड निकाल्न सक्यौँ हामीले यसरी, ठिक छ। आर इक्यु भ्यालिड निकालिसके पछाडि चाहिँ ए फ्लक्स भनेको एनआई अपन आर इक्यु भ्यालेन्ट, ठिक छ। अब फेरि हामीले अघि जस्तै गरी यो सिरिज सर्किटमा जस्तै गरी पनि त्यो इन्डिभिजुअल रूपमा चाहिँ हामीले चाहिँ यो एमएमएफको इक्वेसन लेख्न सक्छौँ क्या है, ठिक छ नि। अब यसको अब एमएमएफको इक्वेसन लेखेर बल्ल हामीले चाहिँ के गर्न सक्छौँ फाइभ वान र फाइभ टूको भ्यालु निकाल्न सक्छौँ क्या है, फाइभ वान र फाइभ टू निकाल्नु पऱ्यो भनेदेखि इन्डिभिजुअलको चाहिँ इन्डिभिजुअल जुन सेक्सन छ रिलक्टेन्सको सेक्सन त्यो रिलक्टेन्समा चाहिँ हामीले के गर्न सक्छौँ त एमएमएफ इक्वेसन लेख्न सक्छौँ क्या, किर्चोफ भोल्टेज केभीएल इक्वेसन लेखे जस्तो यसमा एमएमएफ इक्वेसन लेख्न सकिन्छ है। अब अघि जस्तै गरी अब आर वानको रिलक्टेन्सलाई हामीले के गर्न सक्यौँ अब यसलाई प्लस यता माइनस भन्न सक्यौँ होइन, यसको रिलक्टेन्सलाई एच वान अनि यसको लेन्थ कति छ एल वान भनेर छ एच वान एल वान भन्न सकियो यहाँ, ठिक छ नि। त्यस्तै गरी यहाँ पनि के त फ्लक्स यतापट्टि गएको छ भनेको यता प्लस यता माइनस भन्न सक्यो यसलाई, अब यहाँ एच यसलाई कति भनौँ एच के भनेको छ त्यहाँ द सेन्ट्रलकोलाई एचसी भनौँ अनि एलसी भनौँ, ठिक छ। अनि यसकोलाई प्लस यता माइनस यसलाई एच टू एल टू भनौँ है। अब भनिसकेपछि हामीले अब यसको अक्रसमा यहाँ एक्टिङ हुने एमएमएफ यसको अक्रसमा एक्टिङ हुने एमएमएफ यसको अक्रसमा एक्टिङ हुने एमएमएफ त एउटै हुने भयो नि भोल्टेज सेम भएको जस्तो कि है। अब एचसी एचसी एलसी इक्वल टु एच टू एल टू पनि लेख्न सकिन्छ हामीले इक्वेसन लेख्दाखेरि, अनि फेरि यो बाहिरको लुपमा पनि केबिल इक्वेसन ब्यालेन्स हुने गरी जुन लेख्न लेख्न सकिन्छ त्यो पनि सकिन्छ है केबिल इक्वेसन। अब यो लुपमा पनि हामीले केबिएल इक्वेसन लेख्न सकिन्छ, यसमा पनि हरेक ठाउँमा चाहिँ त्यसरी हामीले केबिएल इक्वेसन लेख्न सकिन्छ क्या है, ठिक छ। त्यो इक्वेसनहरू लेखेर चाहिँ हामीले के गर्छौँ त यो इन्डिभिजुअल जुन फ्लक्स छ यो फाइभ वान र फाइभ टू त्यसको भ्यालु निकाल्न सकिन्छ। अब न्युमेरिकल प्रब्लम गर्दाखेरि यो कुरा चाहिँ क्लियर हुन्छ है। यो आयो है त यो भनेको चाहिँ प्यारलल म्याग्नेटिक सर्किटको कुरो भयो, त्यही कुरा यहाँ भनिएको छ क्या है, यो फ्लक्सको टर्ममा लेखिएको कुराहरू यो
ओपिएसटिओ भनेको यो पाथ, ओपिएसटिओ पाथमा चाहिँ के छ त हामीसँग यहाँ पनि यो पोइन्ट ओपिएसटिओ यति पाथमा फाइ एनआई इक्वल टु फाइ इन्टु आर वान अनि फाइ वान इन्टु आरसी भनेर लेख्न सकियो यो पाथमा। अनि अर्को के छ ओपिक्युआरएसटिओ, यहाँ है ओपिक्युआरओ भनेको एक्सटर्नल लुपमा के यो लुपमा पनि लेख्न सक्यो हामीले एनआई इक्वल टु फाइ इन्टु आर वान अनि आर फाइ टू इन्टु आर टू गर्न सकियो। त्यसै डिफ्रेन्ट इक्वेसन लेख्न सकिन्छ। अनि फेरि हाम्रो अर्को रिलेसन के छ फाइ इक्वल टु फाइ वान प्लस फाइ टू, त्यहाँबाट पनि हामीले यो सल्भ गरेर फाइ वान र फाइ टूको भ्यालु निकाल्न सकिन्छ है। ल एक घन्टा बज्छ भर्खर। अब यहाँ अर्को कुरा छ है कोर विथ एयर ग्याप भनेर, त अहिलेसम्म चाहिँ हामीले के हाम्रो चाहिँ डिल गरेको जुन म्याग्नेटिक सर्किटहरू छ तिनीहरू चाहिँ कम्प्लिटली सोलिड सर्किट छ क्या, भनेको फ्लक्सको पाथहरूमा चाहिँ कम्प्लिटली के छ सोलिड मटेरियल मात्रै इन्काउन्टर गरेको छ है, ठिक छ। फ्लक्सको फ्लक्सले चाहिँ त्यो त्यसको थ्रु आउट इस्टाब्लिस हुँदाखेरि अब यहाँ हामीले के गर्छौँ त यो यस्तो खालको सर्किटहरू जुन कम्प्लिटली कोर क्लोज्ड कोर भएको सर्किटहरू चाहिँ म्या ट्रान्सफर्मरमा युज गरिएको हुन्छ है। अनि रोटेटिङ मेसिनहरूमा त के हुन्छ त रोटेटिङ मेसिनमा मुभिङ पार्टहरू हुन्छ नि, मुभिङ पार्ट भइसकेपछि के हुन्छ त भने म्याग्नेटिक फिल्ड म्याग्नेटिक फ्लक्स इन्टरेक्सन गर्ने जुन मटेरियलहरू छ त्यसको बिचमा चाहिँ एयर ग्यापहरू हुन्छ नि है। अब त्यो एयर ग्याप आइसके पछाडि फ्लक्समा के कस्तो चेन्जेस आउँछ भन्ने कुरा चाहिँ यो टपिकमा हामीले हेर्छौँ है त। ल अब कुनै एउटा सर्किट कन्सिडर गरौँ है जसमा चाहिँ के छ त यसको यो ज्योमेट्रीको सर्किट कन्सिडर गरौँ अनि जसमा चाहिँ एयर ग्याप भनेको यो दुईवटा यसको यो दुईवटा कोर बिचको जो ग्याप छ नि त्यो ग्यापमा हामीले के राखेको छ नि त्यसपछि त्यहाँ एयर आउँछ नि होइन, केही नभएपछि एयर ग्याप भयो त्यो एयर ग्यापको लेन्थ चाहिँ एलजी छ भन्ने एजम गरौँ भनेको यहाँ चाहिँ यहाँसम्मको डिस्टेन्स त्यो त्यसले चाहिँ एयर ग्यापको डिस्टेन्स देखाउनु भयो। अनि यो कोरको यो पोइन्टदेखि यसरी घुमेर यो पोइन्टसम्म आउँदाखेरिको मिन लेन्थ के फ्लक्स पाथको मिन लेन्थ भनेको चाहिँ एलसी छ भन्ने एजम गरौँ है, ठिक छ नि एलसी छ भन्ने एजम गरौँ। अब त्यस पछाडि अनि यो मेन पाथको अलोङमा इस्टाब्लिस भएको एमएनएफको भ्यालु चाहिँ सरी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु एचसी छ भन्ने एजम गरौँ, ठिक छ। अनि फेरि एयरमा यो एयरको पाथ छ नि एयरको पाथ एयर ग्यापको चाहिँ मेन पाथमा भएको जुन मेन पाथको चाहिँ फ्लक्स डेन्सिटी के अरे फिल्ड इन्टेन्सिटीलाई चाहिँ एचजी छन् भनेर एजम गरौँ, ठिक छ। अनि त्यसको कुनै एउटा आर्ममा चाहिँ यो एन्टर्न अफ कोइल चाहिँ युज गरिएको एन्टर्न अफ कोइल वाउन्ड गरिएको छ जसको थ्रु चाहिँ आई एमाउन्ट अफ करेन्ट फ्लो गराएको छ। अब यसो विचार गर्दाखेरि के छ त यहाँ यो चाहिँ डिफ्रेन्ट मेटेरियल भयो कोर मात्रै, यो डिफ्रेन्ट मेटेरियल भयो अनि दुइटैमा के छ त सेम एमाउन्ट अफ फ्लक्स इस्टाब्लिस भएको छ भनेपछि भनिसके पछाडि यसको यो एयर पाथको रिलक्टेन्स र यो मेटेरियल पाथको रिलक्टेन्सलाई हामीले के अनुसार त यसरी सिरिज बनाएर रिप्रेजेन्ट गर्न सक्यौँ नि होइन है। त यहाँबाट यो आएको बुझ्नुपर्छ है अबको लेभलमा, ठिक छ नि यहाँ यसरी देखाउन सक्यो है त। ल अब यसलाई के गरौँ भन्दाखेरि थ्रु आउट दिस पाथ चाहिँ यसलाई हामीले के गरौँ एउटा एमएमएफ इक्वेसन लेखौँ भनेको यसको चाहिँ यसलाई चाहिने एमएमएफ भनेको के हुन्छ एच एचसिएलसी हो हो यसलाई चाहिने एमएमएफ भनेको एचजिएलजी भनेर एजम गरेको त्यसलाई, ठिक छ यहाँ देखाएको छ है त। अनि अर्को कुरा चाहिँ यो एयर ग्यापमा चाहिँ हामीले फ्लक्स इस्टाब्लिस हुँदाखेरि के एयर ग्यापमा फ्लक्स इस्टाब्लिस हुँदाखेरि मानौ हामीसँग यो माथिको कोर भयो कोरको सेक्सन यो तलको कोरको सेक्सन भयो है, हाम्रो फ्लक्स यसरी आइरहेको छ नि होइन यसरी आइरहेको छ त्यो आउँदाखेरि चाहिँ हाम्रो यहाँ एयर ग्याप भइसके पछाडि चाहिँ फ्लक्स चाहिँ यो डाइरेक्टली यसरी यो कोरको अर्को सेक्सनमा डाउनवर्ड हुँदैन कि है स्ट्रेट पाथ फलो गर्दैन, यसले चाहिँ यसरी फ्लक्सले चाहिँ यो कर्भ पाथ फलो गर्छ क्या है कर्भवाला पाथ फलो गर्छ। त्यो गरिसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ यसको क्रस सेक्सन एरिया हाम्रो यो कोरको क्रस सेक्सन एरिया र अब यहाँ डिस्ट्रिब्युसन भएको फ्लक्सको क्रस सेक्सन एरिया त के हुन्छ त फरक पर्छ नि होइन है, फ्लक्स डिस्ट्रिब्युसन भएको एरिया फरक पर्ने भयो भनिसकेपछि यहाँ हुने कोरको डेन्सिटी फ्लक्सको डेन्सिटी र यहाँको फ्लक्सको डेन्सिटी फरक पर्छ क्या है, ठिक छ नि। अब जुन यसरी हामीले यो फ्लक्स चाहिँ यो कोरको छेउछाउबाट यसरी बाहिर जाने जुन एउटा फेनोमेनन छ यसलाई हामी चाहिँ फ्रिन्जिङ इफेक्ट भन्छौँ है त, ठिक छ नि।
अब तर अहिले हामीले एनालाइसिसको लागि चाहिँ के एज्युम गरेछ भन्दाखेरि चाहिँ यो कोरको यो एयर ग्यापको चाहिँ एयर ग्यापको जुन लेन्थ छ त्यो चाहिँ एकदमै सानो एज्युम गरेछौँ ताकि यहाँबाट फ्लक्स चाहिँ यसरी डाइरेक्टली के होस् त माथिल्लो कोरको मेटेरियलको पार्टबाट तलको पार्टमा चाहिँ डाइरेक्टली प्रोपागेट होस् भन्ने हिसाबले चाहिँ एज्युम गरेको छौँ है। त्यो गरिसके पछाडि यो एयर ग्यापको क्रस सेक्सन पनि के हुन्छ त यो कोरको क्रस सेक्सनसँग सेम सिमिलर हुन्छ है। फ्लक्स दुइटै दुई ठाउँकै फ्लक्स डेन्सिटी सेम हुने भयो ठिक छ। त्यो हिसाबले चाहिँ हामीले एज्युम गरेछौँ यहाँ है। अब हामीले क्यालकुलेसन गर्दाखेरि पनि यो एयर ग्यापको इफेक्टलाई चाहिँ नेग्लेक्ट गरेर क्यालकुलेट गर्छौँ है। यहाँ त्यही भनेको छ होइन, इट इज एज्युम द्याट एयर ग्याप इज न्यारो एन्ड फ्लक्स कमिङ आउट अफ कोर पासेस थ्रु स्ट्रेट डाउन द एयर ग्याप भनेर यो कुरा एज्युम गरेको छौँ। यो कुरा एज्युम गरिसके पछाडि यहाँको फ्लक्स डेन्सिटी र यहाँको फ्लक्स डेन्सिटी सेम हुने भयो क्या है। ल अब यहाँबाट एनआई इक्वेसन लेखौँ है। एमएमएफको इक्वेसन एनआई इक्वल टु के हुन्छ, एचसिएलसी यसको अक्रसको एमएमएफ, यसलाई चाहिने एमएमएफ रिक्वायर्ड एमएमएफ, अनि यसलाई चाहिँदै एमएमएफ भनेको एचजी एच एजी एलजी भनेको भनेर डिनोट गरिएको छ यहाँ है। एयर ग्यापको इन्टेन्सिटी भनेर अब एचसी भनेको के हुन्छ, कोरको चाहिँ इन्टेन्सिटी, त्यसको चाहिँ त्यसलाई हामीले फ्लक्स डेन्सिटीको टर्ममा लेख्दाखेरि यस्तो हुने भयो। त्यस पछाडि एचजी भनेको एचएजीलाई फ्लक्सको फ्लक्स डेन्सिटीको टर्ममा लेख्दाखेरि बिएजी अपन म्युनट भयो यहाँ ठिक छ। म्युनट भनेको के छ, एयर एयरको चाहिँ पर्मिबिलिटी के हुन्छ त म्युनट हुने भयो। अब त्यही अहिलेको एजम्सनको बेसिसमा हामीले के भन्न सक्यो, बिसी इक्वल टु बिएजी भन्न सक्यो, जसले गर्दाखेरि फ्लक्सको भ्यालु के हुन्छ त बिसी बिसिए हो, फ्लक्स डेन्सिटी इन्टु एरिया, फ्लक्स डेन्सिटी अफ एयर इन्टु क्रस सेक्सनल एरिया है त। यो क्रस सेक्सन क्या दुइटैको यो क्रस सेक्सन चाहिँ यहाँ मिट भएछ नि होइन, सिमिलर छ नि। यो एयर ग्याप चाहिँ फ्लक्सको डिरेक्सन स्ट्रेट भइसके पछाडि एयर ग्यापको क्रस सेक्सन र हाम्रो कोरको क्रस सेक्सन एउटै मान्न सकिन्छ क्या है। ल यसलाई लगेर हामीले यहाँ राखिदिउँ ठिक छ। बिसी भनेको के हो त, बिसी भनेको फाई बाई ए हो, त्यस्तै गरी यहाँ फाई बाई ए गरेर राख्यो अनि भित्र ए चाहिँ जस्ताको जस्तै राख्यो यहाँ ए होइन, अनि फाइललाई बाहिर ल्यायो त्यहाँबाट एक्सप्रेसन आयो। अब यतिले के दिन्छ, हाम्रो कोरको रिलक्टेन्स दिने भयो, यतिले के दिन्छ एयर ग्यापको रिलक्टेन्स दिने भयो ठिक छ। त्यसलाई यसरी कम्बाइन गर्न सक्यो हामीले, कोरको रिलक्टेन्स एयर ग्यापको रिलक्टेन्स यो डिफाइन गरिएको छ यहाँ। अब यो फ्लक्सलाई यसरी, अब हाम्रो चाहिँ यो यो सर्किटमा आउने टोटल फ्लक्स रिलक्टेन्स थाहा भएपछि फ्लक्स थाहा हुने भयो, फ्लक्स थाहा भइसक्यो, फ्लक्स थाहा भयो यो यो भ्यालु भनेको फ्लक्स भयो है। अब यसलाई चाहिँ के गरेको छ हामीले, थोरै सानो एउटा क्यालकुलेसन गरेको छ यहाँ है। अब यो यसको तलमाथि दुवैतिर चाहिँ के गर्नु त, आरएजीले डिभाइड गरौँ है त। आरएजीले डिभाइड गर्दा यो वान हुने भयो, यहाँ आरसी बाई आरएजी आउने भयो। अब यो दुईवटाको रेसियो हेरौँ एकचोटि विचार गरौँ है त, यो दुईवटाको रेसियो, यो दुईवटाको रेसियो भनेको के आउँछ त, यसरी आउने भयो म्युनट ठिक छ। यसलाई यसरी दुइटालाई भाग गर्दाखेरि के आउँछ यहाँ, यो र यो काट्यो ठिक छ नि, अनि म्युनट माथि गयो, म्युसी तल आयो हो, तल आयो। अब यहाँ के छ त, एलसी धेरै लामो छ, एयर ग्याप एकदमै सानो छ ठिक छ। अनि फेरि यो म्युनट चाहिँ के छ त, म्युनट चाहिँ फेरि धेरै सानो हुन्छ, अनि त्यहाँबाट म्युसी चाहिँ के हुन्छ त एकदमै धेरै हुन्छ नि होइन। म्युसी भनेको के हो त, म्युनट इन्टु 2000 हो नि होइन, 2000 भयो। अनि त्यस पछाडि यहाँबाट यहाँबाट आउने एक्सप्रेसन भनेको समथिङ कुनै एउटा कन्स्ट्यान्ट भ्यालु, कन्स्ट्यान्ट भ्यालु अपन ल हजारको रेन्जमा आउने भयो ठिक छ, सिङ्गल डिजिटवाला। अब यो हुँदाखेरि चाहिँ यसले हजारलाई भाग गर्दाखेरि यो 0.00 समथिङ आउँछ नि, त्यो चाहिँ के हुन्छ त एकभन्दा वानभन्दा धेरै धेरै सानो हुने भयो दुइटाको रेसियो। भनिसकेपछि यो पछाडिको पार्टै हामीले के गर्नु सक्यो त, नेग्लेक्ट गर्न सकियो है ठिक छ। यहाँ कुरो त्यही भनेको छ है त, म्युसी इज 2000 to 6000 टाइम्स म्युनट इन्फेरियर म्याग्नेटिक मेटेरियल। अब एलसीको लेन्थ जतिसुकै लामो भए पनि यसको कम्बाइन्ड रिजल्ट चाहिँ के आउँछ, वानभन्दा धेरै सानो आउँछ नि होइन। भनेपछि यसलाई हामीले नेग्लेक्ट गर्न सकियो। अब नेग्लेक्ट गरिसके पछाडि चाहिँ अब हाम्रो एयर ग्याप सहित, एयर ग्याप सहित भएको जुन कोरको फ्लक्सको एमाउन्ट छ त्यो चाहिँ के दिन्छ त, नियर अबाउट यो भ्यालु चाहिँ दिनुभयो क्या है। अब यहाँबाट के भन्न सक्यो त, यसो हेर्दाखेरि चाहिँ यो एयर ग्याप हाम्रो कोरमा चाहिँ एयर ग्याप भइसके पछाडि त्यो कोरको थ्रु म्याग्नेटिक हाम्रो सर्किटको थ्रु इस्टाब्लिस हुने जुन फ्लक्स छ त्यो फ्लक्सको एमाउन्टलाई चाहिँ यसले चाहिँ यो हाम्रो कोरको एयर ग्यापको रिलक्टेन्सले चाहिँ लिमिट गर्न सक गर्दो रहेछ क्या है। ठिक छ, त्यो कुरा बुझ्यौँ यहाँ। विच मिन्स इन म्याग्नेटिक सर्किट विथ एयर ग्याप कोर रिलक्टेन्स मे बी नेग्लेक्टेड विथ नो सिग्निफिकेन्ट लस अफ एक्युरेसी होइन, भनेको
हामीले चाहिँ हाम्रो यो क्यालकुलेसनमा एक्युरेसी क्यालकुलेसनको एक्युरेसीलाई चाहिँ हामीले डिस्टोर्ट नगरिकन हामीले यसरी पनि हामीले फ्लक्सको भ्यालु निकाल्न सक्छौँ भनेको क्या। ठिक छ, यो आयो। अब हामीले चाहिँ यो चाहिँ एनालाइसिस गर्नको लागि मात्रै यसो गरेका हौँ। अब एक्चुअली चाहिँ हाम्रो सर्किटमा हिसाबमा क्यालकुलेसन गर्दाखेरि चाहिँ एयर ग्यापको रिलक्टेन्सलाई पनि इन्क्लुड गरेरै हामीले हिसाब गर्छौँ होइन। त्यो हिसाब गर्दाखेरि पनि नियर अबाउट यति नै आउँछ। यता ल यो कुरा भयो। अब एक दुईवटा न्युमेरिकल प्रब्लमहरू बसी बसी गरौँ है त। सजिलो सजिलो न्युमेरिकल प्रब्लमहरू छन्। अगाडिको त्यो प्रब्लम गर्नुलाई अगाडिको जुन फर्मुला एफ इक्वल टु समथिङ फर्मुला थियो नि, एफ इक्वल टु फाइ इक्वल टु एफ बाई आर भन्ने रिलक्टेन्स, एमएमएफ अपन रिलक्टेन्स, त्यो फर्मुला नोट गरौँ। ल एउटा यो प्रब्लम हेरौँ, यहाँ यो प्रब्लम नोट गरौँ है। अहिले भर्खरै गर्ने हो त्यो। ल हामीलाई के भनेको छ एकचोटि, यहाँ आइरन रिङ अफ डायामिटर मिन डायामिटर 8 cm भनेको छ है। इज मेड अप अफ राउन्ड आइरन अफ 1 cm डायामिटर, पर्मेबिलिटी 900, ह्याज एयर ग्याप अफ 2 mm वाइड भनेको छ। रिङ बनाएको छ यहाँ, ठिक छ, आइरन रिङ, आइरन रिङ भयो यो। आइरन रिङ, अब यसको चाहिँ मिन डायमिटर भनेको यो मिन पाथको डायमिटर। बनाऊ है फिगर, त्यो प्रब्लम भिजुअलाइज गर्नु पर्यो क्या पहिला, अनि ट्याक्क सल्भ गर्नु सकिनु हुन्छ। ल रिङ छ, आइरन रिङ है, गोला खालको रिङ, ठिक छ। अब यसको चाहिँ मिन डायमिटर दिएको छ भनेको मिन पाथको डायमिटर है। यो डायमिटर भयो, यो चाहिँ हामीलाई यहाँदेखि यहाँसम्मको डायमिटर दिएको छ। यो चाहिँ के भयो, फ्लो डी भनौँ है, ठिक छ। अनि त्यस पछाडि अर्को के छ, राउन्ड आइरन भनेको छ होइन। राउन्ड भनेको यसको क्रस सेक्सन एरिया, यस्तो खालको राउन्ड छ अरे यो, ठिक छ। हाम्रो यो सिलिन्डरलाई चाहिँ, सोल्डेड सिलिन्डरलाई बेन्ड गरेको के, यो क्रस सेक्सन एरिया दिएको छ, यसको डायमिटर दिएको छ। यो क्रस सेक्सनको डायमिटर कति छ यहाँ, त्यसलाई स्मल डी एजम गरौँ, ठिक छ नि। अनि एयर ग्याप कति छ, एयर ग्याप 2 mm छ है, एयर ग्याप। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ, अनि फेरि एन नम्बर अफ टर्न, एनको भ्यालु कति छ यहाँ, एन चाहिँ 400 छ है, 400 छ। अब हामीलाई के चाहियो त, सबभन्दा पहिला रिलक्टेन्स निकाल्नु पऱ्यो है। रिलक्टेन्स भनेको के हो त, रिलक्टेन्स भनेको अब हामीसँग के छ यहाँ, यसरी यो यो यसरी यो कोरमा यसरी वाउन्ड गरिसके पछाडि कुनै पार्टिकुलर डिरेक्सनमा है, वाउन्ड गरेपछि के हुन्छ, यहाँ फ्लक्स इस्टाब्लिस हुन्छ नि होइन, फाई इस्टाब्लिस हुने भयो। अनि फाइले इन्काउन्टर गर्ने पाथ भनेको एउटा यो सोलिड आइरन भयो, अर्को चाहिँ एयर ग्याप भयो,
भनेपछि चाहिँ हामीले के छ, दुईवटा मटेरियल छन्, दुईवटा मटेरियलको चाहिँ रिलक्टेन्स निकाल्नु पऱ्यो। अब आरसी निकाल्दाखेरि यसको मात्र रिलक्टेन्स निकाल्दाखेरि के गर्छ त, अब हाम्रो यो पाथको आइरन पाथको रिलक्टेन्स निकाल्दाखेरि आइरन पाथको लेन्थ एलसी अपन यसको चाहिँ म्यूको भ्यालु म्युसी इन्टु के छ त एरिया हो, एसी कोरको एरिया निकाल्नु पऱ्यो। अब कोरको एरिया भनेको के हो, कोरको एरिया भनेको चाहिँ के हुन्छ त, पाई डायमिटर दिएको छ हो, पाई डी स्क्वायर बाई ओ भयो है यो कोरको क्रस सेक्सन एरिया। अब एलसी भनेको के हुन्छ, एलसी भनेको यो मिन डायमिटर दिएको छ, मिन डायमिटरको यति पार्ट चाहिँ के छ त एयर ग्याप छ भनेपछि के हो त, पाई डी क्यापिटल डी माइनस 2 mm हो, 2 यो सबैलाई हामीले के गरौँ एसआई युनिट पनि निकालौँ है, 2 को पावर -3 यो आयो, यहाँबाट एलसी आउने भयो होइन, एलसी आयो, एलसी आइसकेपछि एसी भनेको के छ भइहाल्यो, यहाँबाट आरसी आयो ठिक छ, आरसीको भ्यालु आयो। अब आरसी निकालौँ, आरसी निकाल्न के गर्ने, अहिले हामीले चाहिँ फ्रिन्जिङ इफेक्ट चाहिँ नेग्लिजिबल गर्छौँ भनेको छ नि होइन, त्यो गरिसकेपछि के हुन्छ यो एसीको भ्यालु सेम हुन्छ होइन, यसको फेस र यसको फेसको भ्यालु सेम हुने भयो आरडी। त्यो गरिसके पछाडि यो लेन्थ यो ग्याप भयो, अनि त्यहाँबाट यसको रिडक्टेन्स मिनोर भयो, त्यस पछाडि अर्को के छ यहाँ द एसी नै भयो ल एजी भनौँ यसलाई ल एजी। अब यो थाहा छ, यो थाहा छ, यो आउँछ, अनि यो 900 भनेको के हो त मिमा हो कि मिना त हो, एब्सोल्युट हो कि पर रिलेटिभ हो, यो भनेको जहिले रिलेटिभ हुन्छ है ठिक छ, भनेपछि म्युसी भनेको चाहिँ म्युनट इन्टु 900 गर्नुपर्छ है त, त्यहाँबाट आयो भनेको टोटल आएर आयो। अनि हाम्रो यसको सर्किट कस्तो हुन्छ त, अनि फेरि एमएमएफ भने कति छ, 400 इन्टु यो के गर्नु पऱ्यो होइन, एन भनेको यो छ, आई भनेको यहाँ छ, दुइटालाई मल्टिप्लाई गरेपछि के आउँछ एमएमएफ आउँछ, फर्स्ट नम्बर क्वेसन आयो। अनि टोटल रिडक्टेन्स निकाल्नु भनेको छ अहिले आफै दिएर छ है, त्यो क्यालकुलेसन गर्ने स्टेप सिकाएर छ यसले, टोटल रिडक्टेन्स भनेको यहाँबाट दुइटा जोडेर आउने भयो, त्यसपछि फ्लक्स, फ्लक्स के अमाउन्ट भनेको एनआई अपन रिलक्टेन्स, अनि फ्लक्स डेन्सिटी इन द रिङ भनेपछि के हुने भयो त, फ्लक्स डेन्सिटी जो जुन फ्लक्स आएको छ त्यो फ्लक्सलाई एरिया डिभाइड गरिदिने के भयो, फ्लक्स डेन्सिटी भयो है। कति आयो आफ्नो एन्सर आफै चेक गरौँ है, यो एन्सर छैन मसँग ल, यसरी गर्ने भयो यो हिसाब कसरी गर्ने तरिका बुझियो होला, यो भयो। ल यो आयो, अब अर्को हिसाब हेरौँ, हिसाब 2 नम्बरको हिसाब हेरौँ यहाँ के भनेको छ यहाँ। अब यहाँ चाहिँ अघि मैले सुरुमा सिकाएको राइट ह्यान्ड रुल नबुझिकन हिसाब गर्न जानिन्न है, त्यहाँ पढौँ के भनेको छ, अब हामीसँग यो सर्किटमा म्याग्नेटिक सर्किट यो दिएको छ, यसको एयर ग्याप पनि दिएको छ, अनि यसमा चाहिँ डिफ्रेन्ट एमएमएफ डिफ्रेन्ट ठाउँमा चाहिँ 3 डिफ्रेन्ट कोइलहरू चाहिँ वाउन्ड गरेको छ क्या हरेक आममा है ठिक छ, त्यहाँबाट के निकाल्नु भनेको छ, परमेबिलिटी यो छ, द लेन्थ अफ म्याग्नेटिक क्यालकुलेट फ्लक्स प्रड्युस इन द एयर ग्याप भनेको छ, यो एयर ग्यापमा प्रड्युस हुने फ्लक्स भनेको यो सर्किटको थ्रु आउट प्रड्युस हुने फ्लक्स भनेको एयर ग्याप प्रड्युस हुने फ्लक्स हो नि होइन। अब यसको हामीले रिलक्टेन्स निकाल्न सक्छौँ, एरिया दिएको छ, एयर ग्यापको लेन्थ दिएको छ, अनि म्याग्नेटिक सर्किटको लेन्थ दिएको छ, क्रस सेक्सन एरिया दिएको छ, भनेपछि दुइटै हामीले आरजी र आरसी निकाल्न सक्छौँ है ठिक छ, म्यू पनि दिएको छ। अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ यो 3 कोइलले प्रड्युस गर्ने फ्लक्स हुन्छ नि, त्यो फ्लक्स चाहिँ फ्लक्सको रिजल्टेन्ट के हुन्छ त्यो थाहा पाउनु पऱ्यो क्या है। अब कोइल नम्बर 1 हेरौँ यहाँ ठिक छ, यो कोइल नम्बर 1 हेर्दाखेरि चाहिँ यो कोइल नम्बर 1 चाहिँ प्रड्युस गर्ने कोइल नम्बर 1 एमएमएफ भनेको के हुन्छ, एन वान आई वान भयो होइन, एन वान
आई वान भयो। अब यसको फ्लक्सको डिरेक्सन कतापट्टि हुन्छ भनेर थाहा पाउनलाई के गर्ने त, यो कोइल के छ त, यो वायर माथिबाट गएको छ होइन यसरी, भनेपछि चाहिँ हामीले के गर्नु पऱ्यो, दाहिने हातले चाहिँ हाम्रो राइट ह्यान्डले के गर्नु पऱ्यो, यसलाई चाहिँ हाम्रो फिङ्गर टिपले चाहिँ करेन्टको डिरेक्सन देखाउने गरी समात्नु पऱ्यो भन्दाखेरि यसलाई माथिबाट समात्नु पऱ्यो क्या है, ठिक छ। कसरी समात्ने भन्दाखेरि यसरी के, यसरी हात यता हुने गरी माथिबाट समात्नु पऱ्यो, यसरी यसरी समात्दाखेरि के हुने, बुढी उठाएर यता जाने भयो। भनेपछि यो यसले चाहिँ कता फ्लक्सबाट फ्लक्स यसरी इस्टाब्लिस गर्न खोज्छ यो डिरेक्सनमा हो, यो एनवान आइवानले। अब यसले कताबाट त यसलाई के गर्नु पऱ्यो, फेरि यसलाई चाहिँ हामीले दायाँ हातले यो करेन्ट चाहिँ भित्रबाट गएको छ होइन पछाडिबाट, भने चाहिँ यसलाई पछाडिबाट समात्नु पऱ्यो क्या, यो करेन्ट चाहिँ माथिबाट आएको छ यसमा हामीले माथिबाट समात्दिने यसलाई यही यसरी, ठिक छ। यहाँ चाहिँ करेन्ट भित्रबाट गएको छ नि होइन पछाडिबाट, यसको उतापट्टिबाट गएको छ भनिसकेपछि यसलाई पछाडिबाट समात्ने, त्यो समाउँदाखेरि के हुने भयो त आफूतिर फर्काएर आफू दायाँ हात चाहिँ आफूतिर फर्काएर पछाडिबाट समात्ने क्या, त्यो समात्दाखेरि थम्ब चाहिँ यतापट्टि देखाउँछ हो, भनेको एन टू एन थ्री एन थ्री आई थ्री कता हुने भयो, एन थ्री आई थ्रीले प्रड्युस गरेको फ्लक्सले चाहिँ हाम्रो एन वान आई वानले प्रड्युस गरेको फ्लक्सलाई अपोज गर्ने भयो क्या, भनेको यिनीहरू दुई एकअर्काको चाहिँ एकअर्कामा सब्ट्र्याक्टिभ हुने भयो होइन। त्यस्तै गरी अर्को कोइल छ यहाँ, यो कोइल छ, यसलाई पनि के गरौँ त, यो यसले चाहिँ हाम्रो फेर राइट ह्यान्डको फिङ्गरले चाहिँ यसको डिरेक्सन देखाउने गरी समातौँ, भनेपछि माथि समात्नु पऱ्यो, त्यो समाउँदाखेरि यसको डिरेक्सन यतापट्टि भयो है, ठिक छ। यो एन टू आई टूको डिरेक्सन अपवर्ड भयो। अब हाम्रो यो सर्किटमा जुन इस्टाब्लिस हुने फ्लक्स भनेको तिनटैको चाहिँ रिजल्टेन्ट इफेक्ट हो नि होइन, यो के छ, यो एन्टी क्लकवाइज छ, यता जानु खोजेको छ, यो क्लकवाइज छ, यो क्लकवाइज छ, भनेपछि यो र यो एडिटिभ भयो, यो सब्ट्र्याक्टिभ भयो, भनेपछि नेट एनआई कति हुन्छ त, एनआई नेट एनआई नेट ल नेट एनआई निकालौँ, नेट एनआई भनेको चाहिँ एन वान आई वान हो, अनि प्लस एन टू आई टू एन टू आई टू माइनस एन थ्री आई थ्री हुने भयो। एन थ्री आई थ्री अब बाँकी कुरो सबै त्यही भइहाल्यो रिलक्टेन्स। अब चाहिँ हामीले फाइ निकाल्दा के गर्ने, फाइ इक्वल टु एनआई नेट अपन रिलक्टेन्स, एनआई नेट नेट अपन रिलक्टेन्स टोटल रिलक्टेन्स है। ल यो हिसाब पनि यसरी गर्न सकिन्छ हामीले है त, ल कति बाँकी छ अब यति गर्नु कि अझै पढ्ने हो, अझै सुन्ने हो, सुन्ने त होला नि सर यति गर है त, यो दुइटा हिसाब गर्ने जान्नु हुनु पऱ्यो है, यो स्क्रिनसट गरेर राख, यो स्क्रिनसट गरौँ त यो हिसाबहरू, म यो यो फाइल चाहिँ एकैचोटि यो च्याप्टर मान सकेपछि मात्रै प्रोभाइड गर्छु है सबैलाई, यो हिसाब मात्रै स्क्रिनसट गरेर राखौँ अथवा सायद राख्ने हुन्छ, अनि यो हिसाब चाहिँ ट्राई गर्ने आफूले नि गऱ्यो होला है। ल ल आजलाई यति गरौँला।